करुधनी सुप्रेम प्रणाम अशुभहरण मंगल करण धनि श्रीदेव बचन रजिना श्री प्राणनाथ निज मूलपते श्री मेहराज शुभनाम तेज कुआरे श्यामा युगल को पल पल करो प्रणाम। चर्चा प्रारंभ होत है सुनो साथ चित दे भजो राज श्याम श्री प्राणनाथ सखी जीवन हमारो श्री महामती कहे सुनो सा भया चर्चा का बखता अब तुम सुनियो चित दे लाल आगे आए बैठे न तकता लाल आगे आए बैठे न तकता। बोलो श्री प्राणनाथ प्यारे की जय सतगुरु महाराज की जय स्वामी लालदास की जय महाराज छत्रसाल की जय। श्री अक्षराती धामधनी परब्रह्म परमात्मा राजी महाराज का अति लाडला अति प्यारा जति पनि आज यस फेसबुक यानी यस जुम लाइभ मार्फत जोडिएर यो ब्रह्मवाणीको अमृत रसपान गर्नका लागि जति पनि हजुरहरू आज यहाँ सरिक हुनुहुन्छ हजुरहरूको समस्त सम्पूर्णको कोमल चरण कमल प्रेम प्रणाम। आउनुहोस् आज हामी 19औं दिवसको यो पावन बैठकमा हामी जम्मा भइसकेका छौं र यो करिबन 1.5 घण्टा चल्ने यो चर्चा जुन हामी लगातार 1 महिनासम्म यो चलिरहन्छ जस अन्तर्गत हामी हिजो जुन नौतनपुरीबाट नागजी सङ्गजी र प्रेमजी आउनुभयो श्री महामती श्री प्राणनाथ स्वामीलाई सम्झाउनको लागि बिहारीजी महाराजले पठाउनु भयो। तब आएर खूब चर्चा सुन्नुभयो। चर्चा सुनेपछि उहाँहरूलाई यस्तो यकिन भयो ताकि सद्गुरु महाराजको शक्ति जुन चर्चा गर्ने जुन उहाँमा जागृत बुद्धिको ज्ञान जुन अवस्थित थियो त्यो चाहिँ अहिले नागजी सङ्गजी प्रेमजीले कसको अन्दर देख्नुभयो भने श्री महामती श्री प्राणनाथ स्वामीको अन्दर देख्नुभयो र यकिन ल्याउनु भयो। उहाँहरूलाई विश्वास भयो ओहो बिहारीजीसँग त त्यो रहेनछ। एक त बिहारीजी महाराज चर्चा पनि गर्न उहाँलाई आउँदैन थियो अनि अलिकति उहाँको ध्यान चितवनी आदि इत्यादिमा पनि उहाँ धेरै टाढा हुनुहुन्थ्यो। त्यसले गर्दा सुन्दर साथहरू पनि नाराज हुन्थे। अब त्यसो भएपछि नौतनपुरी खाली भयो सुन्दर साथहरूको झन्झट हुन छोड्यो। एकजना पनि श्रीजीले पठाइरहनु भएको छैन। अब त्यसो भएपछि सम्झाउनको लागि पुनर्पठाउनुहुन्छ र आएर चर्चा सुनेपछि उहाँहरू फिदा हुनुहुन्छ। यति उहाँहरूको दिल बहलाउँछ तब चिठी लेखेर चारौं तरफ दिनुहुन्छ ताकि यस्तो खालको भाव आयो उहाँहरूलाई यो राज्य महाराजको शक्ति त जोश आवेशको शक्ति त मेहराजको अन्दर रहेछ न कि बिहारीजी महाराजको मात्र रहेनछ भनेर सारा सुन्दर साथ जहाँ जहाँ थिए त्यहाँ चिठी लेखेर पठाए सुन्दर साथले। त्यसो भएपछि यो कुरो बिहारीजी महाराजले थाहा पाउनु भयो। तब यहाँबाट फर्केर जानुभयो। जब 22 दिन एकट्ठा रहनुहुन्छ श्रीजी साहेबको सोबतमा श्री प्राणनाथजीको सोबतमा सुन्दर साथको सोबत संगतमा 22 दिनसम्म रहेपछि अब त्यो त्यहाँबाट प्रेमदासजी त्यहीँ रहनु भयो र नागजी र समजी नौतनपुरी जानुहुन्छ भने श्री प्राणनाथ प्यारे की जय। अब गएर चाहिँ बिहारीजीलाई वृत्तान्त कुरा सुनाउनुहुन्छ महाराजलाई।
ताकि यस्तो चर्चा सुन्यो हामी त्यो सद्गुरु महाराजको जोस आवेश उहाँको अन्दर रहेछ भन्दाखेरि मैले सबै थाहा पाएँ। तिमीहरूले के चर्चे गला गर त्यहाँ गर भन्ने कुरो मैले सबै थाहा पाएँ भनेर बिहारीजी महाराज एकदम जाऊ उही प्राणनाथसँग जाऊ, तिमीहरू यहाँ किन आएको, तुरन्त जाऊ फर्केर भनेर आगो हुन्छ बिहारीजी महाराज। त्यसो भएपछि अब त्यहाँबाट होइन धामधनी गल्ती भयो भन्नुहुन्छ। तब बिहारीजी महाराज त्यहाँबाट लाग्नुहुन्छ बमतिर। अब म किन रहनु र मैले यहाँ बाँच्नुको अर्थ के रह्यो त? यदि प्राणनाथ राजी महाराजको बैठक नि मेहराज ठाकुरको अन्तर छ भने म किन रहन, मैले रहेर किन, यहाँ के काम छ भनेर बिहारीजी महाराज एकदम अगाडि दौडेनुहुन्छ। तब त्यहाँ गएर चाहिँ उहाँको हालत के हुन्छ भने 3 दिनसम्म भोका प्यासा रहनुहुन्छ। बोलो श्री प्राणनाथ प्यारे की जय। 3 दिनसम्म भोका प्यासा रहनुहुन्छ। सुन्दर साथहरू एकदम दौडेर जाँदै सम्झाउँदै गर्नुहुन्छ कि हाम्रो गल्ती भयो, हजुरकै अन्दर हुनुहुन्छ, राजी महाराजको शक्ति हजुरकै अन्दर छ, जुन सद्गुरु महाराजको गादीमा हजुर विराजमान भइबक्सिन्छ। मेहराज ठाकुरमा केही पनि छैन, बिल्कुल छैन, हाम्रो गल्ती भयो, हामीले झुट बोल्यौँ भनेर भन्न लाग्नुभयो। बोलो श्री प्राणनाथ प्यारे की जय। तर हकीकतको हिसाबमा हेर्ने हो भने त्यो शक्ति महामती श्री प्राणनाथको अन्दर थियो, साँचो भनेका थिए। तर यहाँ बिहारीजीको हालत देखेर बिहारीजीलाई बचाउनु पर्यो नि। फेरि उहाँको धुवारे धुपौरे उहाँको त अब निकटमा रहेर समीपमा रहेर सेवा गर्ने सुन्दर साथहरू हुन्छ नागजी सम्झीहरू। त्यसो भए पछाडि मानेर अब उहाँलाई मनाएर चाहिँ ल्याउनुहुन्छ। उसो भए चिठी लेखेर जहाँ जहाँ पहिला तिमीहरूले पठाएको थियो त्यहाँ फेरि पुनर्चिठी पठाउनु भनेर आदेश गर्नुहुन्छ। र सबै सुन्दर साथहरूले फेरि चिठी लेखेर हामीले त गल्ती पो गरेछौँ, त्यो शोभा, त्यो श्रृङ्गार, त्यो शक्ति, त्यो जोस आवेशको शक्ति, प्राणनाथको शक्ति चाहिँ बिहारीजी महाराजको अन्दर रहेछ, ताकि मेहराज ठाकुरको अन्दर रहेन रहेछ भनेर सबैतिर फेरि चिठी लेखेर पठाउने सहमति भयो त्यहाँ। त्यसो भएपछि मात्रै बिहारीजी महाराज आउनुभयो। बोलो श्री प्राणनाथ प्यारे की। तब आएर उहाँले आफ्नो अगाडि कार्यभार सम्हाल्नुहुन्छ। सुन्दर साथहरू सबै यता महामती श्री प्राणनाथ स्वामी चाहिँ श्रीजी अगाडि बढ्दै हुनुहुन्छ। रोइला खान की सराय में बैठे किया बिचारा, हमको अब क्या करना, हुकुम परवरदिगार, हुकुम परवरदिगार। अब रोइला खानको सरायमा चाहिँ सबै सुन्दर साथहरूलाई राखेर श्रीजी साहेबले अब के गर्दै हुनुहुन्छ भने अब त्यहाँ सल्लाह गर्न लाग्नुभयो सुन्दर साथसँग। अब कुन युक्तिले, कुन उपायले चाहिँ बादशाहसँग यो हाम्रो फरियाद पुर्याउने, यो हाम्रो सन्देशलाई पुर्याउने भन्ने सुन्दर साथहरू सल्लाह गरेर राख्नुभयो। घरो रजबी खान के फेर दान 10-20 दिन 10-20 चर्चा बात रसुल की उम्मेद नाही जगदीश। 10-20 दिनसम्म रजबी खानको जुन बादशाहको निकटमा रहनुहुन्थ्यो उहाँको गएर चाहिँ उहाँ कहाँ गएर दरबारको दिवानमा रहनुहुन्थ्यो, उहाँ दिवान पदमा, मन्त्री पदमा, उहाँलाई गएर 10-20 दिनसम्म पुरा जगाउने कोसिस गर्नुभयो सुन्दर साथहरूले, तर बिल्कुल उहाँ जाग्नु भएन। शेख निजाम के घरों फिरते रहे मास एक, बाता को उतरने का वो दिखाए अनेका। अब त्यस पछाडि 10-20 दिन चाहिँ रेजबी खानको पासमा जाँदाखेरि उसमा त्यस्तो देख्नु भएन। उम्मेद नाही जगदीश, राज्य महाराजको कुनै पनि उहाँसँग त्यस्तो जागनी हुने त्यो कुनै पनि उपाय देख्नु भएन। र त्यस्तो काफर सम्झेर चाहिँ तब फेरि शेख निजामकोमा जानुहुन्छ। शेख निजामको घरमा जुन औरङ्गजेब बादशाहको उस्ताद थियो, गुरु मुल्ला थिए, बडे ठुलो काजी उस्ताद, औरङ्गजेब बादशाहको गुरु हुनुहुन्थ्यो उहाँ शेख निजाम। अब शेख निजामको घरमा गएर चाहिँ एकदम 1 महिनासम्म चाहिँ बिल्कुल उहाँसँग गएर फरियाद गरिरहनुहुन्छ, ताकि चर्चा गरिरहनुहुन्छ कियामतको जाहेर हुनेको निशानी, कुरानमा लेखेका कुराहरू, प्रमाणको जुन इमाम मेहदी आउने सारा कियामतको 7 निशानको बारेमा सम्पूर्ण कुरो बताउन लाग्नुभयो 1 महिनासम्म। इन बात को वास्ते कुछ बात सुने इस्लाम और आज उनके एक ही दुनिया तरफ तमाम। बड़े श्री प्राणनाथ प्यारे की जय। अब त्यो सुनेर चाहिँ
इस्लामको लक्ष्य अनुसार कियामतको दिन त अहिले आउने जाहेर हुने बेला भएको छैन, तिमी यो के कुरा गर्दैछौ भनेर उहाँले भन्दै हुनुहुन्छ। शेख फरियाद एक फकीर सुनाए ए निगाह राखे 10 बेर उनके गए बात सुने कियामत, बात सुने कियामत। अब फेरि त्यहाँबाट मोमिनहरूले चाहिँ तिमीहरूलाई कसरी यो थाहा भयो त, कसरी तिमीहरूले चाहिँ कियामतको दिन आयो भनेर बताउँदै हुनुहुन्छ, के छ तिमीहरूसँग यसको प्रमाण भन्दाखेरि एकदम यो त एकजना फकीर रहनुहुन्छ, उहाँले बताएको कुरो हो। यो खुदासँग उहाँको लगाव छ, खुदासँग उहाँ आम्ने सामनेमा बात गर्नुहुन्छ र उहाँले भने अनुसार हामी कुरा गर्दैछौँ भनेर भन्नुहुन्छ। बोले श्री प्राणनाथ प्यारे की जय। पास रोहिल खान के रहे मास 4 चाँदनी चौक में आए के करने लगे बिचारा। 4 महिनासम्म ती रोहिल खानको चाहिँ पासमा रहनुभयो। त्यहाँदेखि पछाडि चाँदनी चौक में आए के करने लगे विचार। अब सम्पूर्ण सुन्दर साथहरू फेरि चाँदनी चौकमा आएर त्यहाँ आएर अब सबैजनामा विचार गर्न लाग्नुभयो, अब के गर्ने। हरेक मन्त्रीको पासमा पनि गएर महिना बसेर 10 दिन 20 दिनसम्म बसेर चर्चा गर्दा पनि इमामतीको जाहेर हुनेको बारेको कुरा, कियामतको बारेको कुरा बताउँदा पनि, कुरानको हकीकतको कुरा बारेमा बताउँदा पनि सुन्नेवाला छैनन्, जागेनन् यी काफरहरू। किनभने शरीयतमा पुरा बिल्कुल इमान राख्नेवालाहरूसँग सकिएन भनेर अब यहाँ सरसल्लाह छलफल गर्न लाग्नुभयो र जुन चाँदनी चौकमा आएर। तब इधर दज्जाल ने गुलाबा किया अति जोर, काहू रहे ना दे वही बहुत करने लगा सौर। अब दज्जालले त्यहाँ के गर्यो त भन्दा, यता हिन्दूहरूले यी मुस्लिमहरू कुरान पढ्छन्, यिनीहरू कुरानको आयत बोल्छन्, यिनीहरू हिन्दूले बस्ने घर दिएनन्। मुस्लिमहरूले यी हिन्दू हुन्, हिन्दू यी काफर हुन्, यिनीहरूलाई चाहिँ बस्न हामीले घर दिनु हुँदैन भनेर चाहिँ न हिन्दूले घर दिन्छ बस्ने, न मुस्लिमले घर दिन्छ बस्ने। यस्तो विपद भयो सुन्दर साथहरूलाई। बडे श्री प्राणनाथ प्यारे की जय। बैठे एकांत एक ठाउँ र 5 किए समार, न लिए 5 बनाए के जाहिर किए तयार, जाहिर किए तयार। बोले श्री प्राणनाथ प्यारे की जय। अब एकान्तमा गएर सुन्दर साथको सामनेमा बसेर श्रीजी साहेबले 5 जोडा चिठी तयार गर्नुभयो, 5 जोडा नलुए तयार गर्नुभयो, ताकि त्यो अब सबै ती औरंगजेब बादशाहका ती सुल्तानको चाहिँ 5 जना मन्त्रीलाई दिनको लागि हकीकत कियामत की और पहचान इमाम हजरत ईसा आइया हकीकत दिन इस्लाम। त्यहाँ के लेखियो त भन्दा, अब हकीकत कियामतको दिन इमाम मेहदी जाहेर हुनेछन्, इमाम मेहदीको पहिचान गर। हे सुल्तान, इमाम मेहदी जाहेर भइसक्नु भएको छ, इमाम मेहदीको पहिचान गर। ईसा रुअल्लाह जो श्यामा महारानी को शक्ति चाहिँ अब जाहेर भइसकेको छ। त्यसमा भएन फेरि निजानन्द सम्प्रदायको हकीकत चाहिँ त्यहाँ लेखेर त्यो नलुवेमा त्यो चिठीमा लेख्नु भएको थियो। अस्राफिल जब्राइल उतरे अरस से और लडाई दज्जाल की सब लिखी उनमें, त्यही लेख्नु भयो। अस्राइल र जब्राइलको शक्ति, जोशको शक्ति र अस्राफिलको शक्ति अब जाहेर भइसकेको छ। हे सुल्तान, हे औरंगजेब बादशाह, अब यसलाई मनन गर, यसलाई चिन्तन गर अब भनेर चाहिँ त्यो चिठीमा त्यस्तो लेखेको छ। जुन दज्जालसँग लड्ने को लागि अस्राफिल र जब्राइल दौ भेज दे आमर, निके बानी की जो मेरे खासो बन्दो कर भनेर चाहिँ यो कुरो पनि त्यहाँ लेखिदिनु भयो। बोले श्री प्राणनाथ प्यारे की भाइ। जब्राइलको जोशको शक्ति श्री राजी महाराजको र जागृत बुद्धिको फरिस्ता चाहिँ अब कुरानको हकीकतमा लेखेर चाहिँ त्यहाँ त्यो नलुवेमा त्यो चिठीमा लेखिदिनु भयो। आजुज माजुज जाहिर उगा सुर मगरब दावातुल जाहिर ये सब लिखे सब। अब अरु के लेख्नु भएको छ त्यहाँ त्यो चिठीमा भनी, आजुज माजुज भनेको दिन र रात। आजुज माजुज दिन र रात। जब अष्ट धातुको दिवार आजुज दिनभरि लगाउँछन् र राति गएर चाटेर पातलो परेर भोलिपल्ट उज्यालो हुँदा नहुँदा लडाइहाल्छन्। आजुज माजुज लेख्यो।
त्यसले गर्दा यो कुरानको हकीकतलाई लेखेर राख्नुभयो। जुन अष्टधातुको धातु फेरि भोलिपल्ट गएर त्यो दिवारलाई खडा गर्छन्, फेरि राति गएर चाट्दा खतम गर्छन्। जब सूर्य उग्या तब अन्धेरले ता घेर। बाणीमा भन्नुहुन्छ राजी महाराज, बाणीमा फरमाउनुहुन्छ जब सूरज उग्या अन्धेरले ता घेर। यो त सुन्दाखेरि अचम्म लाग्छ नि। सूर्य उदय भइसकेपछि अँध्यारो चाहिँ छाउँछ अरे। कसरी? सूर्य उदय भएपछि त उज्यालो प्रकाश हुनुपर्ने हो नि त। तर यहाँ राजी महाराज बानीमा भन्नुहुन्छ जब सूर्य उग्यो तब अन्धेरले त घेर। किनभने सूर्य उदय भइसकेपछि बिहान सब मानिसहरू, सब जीव जन्तुहरू, मानवहरू आफ्नो आफ्नो मायाको कामतर्फ जान्छन् र उनीहरूले राम्रो काम नराम्रो काम सबै काम गर्छन्। त्यसले गर्दा उनीहरूमा त्यो लानत, उनीहरूमा त्यो कर्म गर्दछन् त्यतिखेर र त्यसको उनीहरूमा परिणाम आउन सक्छ। त्यसले गर्दा उनीहरू बिल्कुल जब सूर्य उदय हुन्छ तब अन्धेरले घेर्छ। मानिसको बुद्धिमा एकदम पर्दा लाग्छ। उनीहरू कुकर्म गर्न पनि पछि पर्दैनन्। त्यसले गर्दा यहाँ भन्नुहुन्छ दाबतुल और जनावर। दाबतुल और जनावर कस्तो हुन्छ त? शेरको जस्तो छाती हुन्छ, ताकि अलिकति पनि मासुम उसमा त्यो बोल्ता हुँदैन। कसरी एउटा मासुम जनावरलाई, हिरणलाई गएर चाहिँ आक्रमण गरेर उसले आफ्नो आहार बनाउँछ। शेरको जस्तो छाती एकदम, ऊ कहिले पनि एकदम जनावरको पनि सबैमा राजा हो नि त जङ्गलको। त्यसले गर्दा शेरको जस्तो छाती हुन्छ। देख्दाखेरि मानवको शकल हुन्छ, भनेको मानव एउटा इन्सानको आकार हुन्छ, तर त्यसको छाती शेरको हुन्छ। अब सिङ कस्तो हुन्छ भन्दा पहाडी बैलको जस्तो सिङ हुन्छ। पहाडी बैलको सिङ किन बताउनु भयो? पहाडी बैलको सिङ बडे एकदम यस्तो, हामी इन्डियातिर जाँदा मैले देखेको थिएँ, यति लामो लामो सिङ हुन्छ त्यो बैलहरूको। र त्यस्तो बैल मस्त हुन्छन् ताकि उनीहरू केही भेटेन भने एउटा झाडीमा गएर पनि सिङौरी खेलिरहेका हुन्छन्, हानिरहेका हुन्छन्। रुखलाई पनि गएर हानेकै छ, एउटा जे भेट्छन् उनीहरूले पुरा सिङौरी खेलिरहेका हुन्छन्। त्यस्तो पहाडी बैलको जस्तो सिङ हुन्छ उनीहरूको। अर्को मुर्गाको जस्तो गर्दन, अहंकारको प्रतीक हो मुर्गा। मुर्गाको जस्तो, मुर्गा झुक्नु चाहँदैन, उसले दानो टिप्छ भने चारो टिप्दा पनि पुत्त उफ्रेर उसले आफ्नो अनि चुचो नुहाएर टिप्दछ। उसले पहिला खुट्टाले फुत्त उछिट्याउँछ अनि उसको चुच्चाले टिपेर खान्छ कुखुराले। त्यसले गर्दा मुर्गाको जस्तो गर्दन। अब त्यस पछाडि सुअरको जस्तो आँखा। सुअरको जस्तो आँखा भनिदिनु भयो। त्यो इन्सानको आँखा कस्तो हुन्छ? सुअरको जस्तो। यसो पर्तिर एउटा स्त्री जाँदै गरेको देख्यो भने हामी त्यसलाई ओहो पापी मन, हरेक प्रकारको विचार हामीमा आइहाल्छ। चाहे आमा छोरी हिँडेको होस् या दाजु बहिनी हिँड्दै गरेको होस् न, बाटामा दाजु बहिनी जाँदै गरेको छन् भने पनि हामी पापी मन चिताउँछौँ। त्यसले गर्दा हाम्रो आँखा सुअरको जस्तो हुन्छ। पापी नजर छ यो इन्द्रिय दोषी छ। त्यसले गर्दाखेरि सुअरको जस्तो आँखा हुन्छ त्यसको। अब त्यसपछि पीठ कस्तो हुन्छ? गिद्धरको जस्तो। गिद्धरको जस्तो पीठ हुन्छ, ताकि अलिकति एक मुक्का मार्ने बित्तिकै लरक्कै त्यस्तो हुन्छ। त्यति कमजोरी हुन्छ त्यो इन्सानको यानी शरीर, सकल, पीठ। र यस्तो 5 वटा चाहिँ जुन दाबतुल अर्ज जनावरको यहाँ विषयमा त्यो नलुवेमा लेख्नु भएको छ, त्यो चिठीमा लेख्नु भएको छ। उगा सूर्य मगर पश्चिमदेखि सूर्य उदय हुन्छ भन्नाले के हुन्छ त भन्दाखेरि अब त्यो कुरान इमाम मेहदी चाहिँ हिन्दूको तनमा आएर जाएर हुनुहुन्छ। हिन्दूको तनबाट मात्रै अब यो सम्पूर्ण विस्तार हुन्छ। इमाम मेहदीको बैठक अक्षराती धामधनीको स्वर, त्यो जोस आवेशको शक्ति चाहिँ हिन्दूको तनभित्र आउँछ। त्यसले गर्दा कुरान पनि त हिन्दूकै तनभित्र भयो। राज्य महाराज त्यही आएर बस्नुभयो। त्यसैले गर्दा अब यहाँ भन्दै हुनुहुन्छ दाबतुल अर्ज जस्तो जनावर जाहेर हुन्छ
मगर आजुज माजुज दिन रात अष्टधातलाई चाटेर चाटेर खतम गर्छ। माया दिनभरि मान्छेले गरेर कुकुरमा काम गर्छ, माया मात्रै बटुल्छ गठरी, सारा जीवन आफ्नो परिवारको लागि सम्पत्ति बटुल्नेको लागि फिदा भएर खतम गरिदिन्छ। हिरा जन्मथ्यो मानवका कौडीमै बदल जाए। त्यस्तै हुन्छ कि रात बिताए सोए दिन बिताए खाए, हिरा जन्म था मनुष्यका कौडी में बदल जाए। आफ्नो अनमोल जीवनलाई अहंकारले भरपूर चूर भएर शेरको जस्तो छाती लिएर कोहीदेखि तल हुन मान्दैन, झुक्न मान्दैन उसले। अब अर्को कुरो के छ त भन्दा पहाडको जस्तो सिंहको बैल जहाँ हिँड्छ उसले आफ्नो छाती फुल्याएर हिँड्छ यसरी, ऊ कोहीदेखि पनि डर्दैन, तर उसँग केही पनि छैन। कस्ता कस्ता बडे बडे मै हुँ भन्ने पनि यहाँबाट बित्ता भए खाली हात लिएर भने त्यस्तो खालको हुन्छ। अब अर्को सुअरको जस्तो आँखा, अघि मैले बताएँ, त्यस्तो खालको स्वभाव हुन्छ अहिलेको मानवहरूमा। र यो सारा चिज त्यहाँ लेखेर पठाउनु भयो। अब गिद्धको जस्तो पिठ हुन्छ, यति कमजोर हुन्छ त्यो, यति कमजोर हुन्छ, त्यस्तो शेरको जस्तो छाती हुने त डराउनु पर्ने हो नि, तर कमजोर छ, एक मुक्का मार्दा लरक्कै। गिद्धडलाई चाहिँ पीठमा एक मुक्का मार्यो भने मरिहाल्छ अरे, त्यति कमजोर हुन्छ अरे गिद्धको पीठ भने। त्यस्तो हुन्छ त्यो मानवको सकल भने प्राणनाथ प्यारे की जय। ऐसा जनावर, अब यस्तो खालको जनावर चाहिँ त्यहाँ दाबदुल अर्जुको जनावर आउँछ। अब यसरी लेख्नु भयो सम्पूर्ण त्यो चिठीमा। बोलो श्री प्राणनाथ प्यारे की जय। कांजी को कासित कर नलुए दिए हाथ, केतिक और शामिल किए रह्यो न साथ, रह्यो न साथ। अब कांजी भाइले जतातता जहाँ तहाँ पुर्याउनुहुन्छ चिठी, र उहाँ कांजीको भाइको हातमा यो 5वटा नलुए, 5वटा सन्देश चिठी दिएर पठाउनु भयो। अब औरंगजेब बादशाहको दरबारमा एक नलुए शेख इस्लाम पर, दूजा रेजवी खां, तीसरा शेख निजाम पर, किनकी होए पहिचान, एक किनकी होए पहिचान। एउटा चिठी शेख इस्लामकोलाई दिनु, अर्को चिठी रेजवी खानलाई दिनु, अनि तेस्रो चिठी शेख निजामलाई दिनु, चौथा चिठी आकिल खानलाई दिनु, 5वटा चिठी सिद्धि पौलादलाई दिनु। बोलो श्री प्राणनाथ प्यारे की जय भनेर 5वटा चिठी तयार गरेर चाहिँ यता कान्छी भाइ को हुनुहुन्छ? कान्छी भाइ जो जेलमा बसेर साडी लगाएर श्रीजी साहेबलाई त्यहाँबाट बाहिर निकाल्नु भएको थियो, उहाँ नि कान्छी भाइ हुनुहुन्छ। उहाँले चाहिँ अब त्यसरी 5वटा चिठी लिएर हिम्मतको साथ अगाडि लाग्नुहुन्छ। कान्छी के नलुए लिया पूछी फकीर की बात, कहाँ फकीर रहता है कौन तुम्हारी जाता। अब के अरे यो चिठी तिमीले कहाँबाट लिएर आयो? त्यो फकीर कहाँ बस्नु? अघि भन्नुभयो पहाडमा बस्नुहुन्छ भनेर। खुदासँग उहाँको चाहिँ मिलन छ, खुदाको बात गर्नुहुन्छ र एकदम पहाडको एकान्त फेदमा बस्नुहुन्छ भनेर बताएको थियो, उहाँले बताउनु भएको थियो। र शेख इस्लामले चाहिँ अब त्यो चिठुक्का लिएर चाहिँ हेरेर अब कहाँ बस्नुहुन्छ ती फकीर भनेर सोध्नुभयो। बोले श्री प्राणनाथ प्यारे की जय। तिमी को हो र ती फकीर कहाँ बस्छन् भनेर सोध्नुभयो। हम काशिद पेटार्दु करे खिजमत अपने अर्थ, हम मेहनत किनकी करे गांठ से छेड़ के देवे ग्रंथ। बोले श्री प्राणनाथ प्यारे की ग्रंथ। अब के भन्नुभयो भने म त पेटार था, म त एउटा रोजीरोटीको लागि यो काम गर्दैछु, मलाई सम्पूर्ण बारेमा थाहा छैन। र जब यो नलुए यो चिठी हजुरलाई दिएपछि, हजुरले यो चिठीको जवाब फिर्ता दिएपछि, मैले उहाँलाई दिएपछि मात्रै मेरो तलब म पाउँछु, तब मात्रै मेरो हर्जाना यो कामको तलब वेतन म पाउँछु, नत्र भने मैले यसको मेरो कामको दाम म पाउँदिनँ। यो त मैले आफ्नो पेटार्थको लागि, मेरो पेट पाल्ने काम हो मेरो भन्दै हुनुहुन्छ। बोले श्री प्राणनाथ प्यारे की जय। पहाड़ से भेजा फकीर ने तुम्हें पहुंचाने पैगाम, कहा और भी गाँव पर के मुझे ही पर इस ठाम। अब यो पहाडबाट फकीरले पठाउनु भएको हो यदि भने यो मलाई मात्रै पठाएको हो कि अरूलाई पनि पठाएको हो त भनेर शेख इस्लामले सोध्दै हुनुहुन्छ। पहिचान नलुए और तिनके लिए नाम, तिनके डेरे जाता है पहुंचावे पैगाम।
होइन होइन होइन, हजुरलाई मात्रै होइन, अरू 4वटा पनि छ, अरू 4वटा पनि छ। आकिल खाँलाई छ, सिद्धि पौलादलाई छ, अनि शेख निजामलाई छ, अनि रेजिबी खाँलाई छ, अरू 4 छ। हजुर शेख इस्लामसँग चाहिँ 5 जनालाई जम्मा रुका भने मैले चिठी लिएर नर्वे लिएर आएको छु, अरू 4टा म उनीहरूको घर घरमा गएर दिनेछु भनेर भन्दै हुनुहुन्छ। तब काजी रजादै लेके जाओ तुम, तिनका जवाब ल्याओ कैसे होता है हुकुम। तर ठिक छ, अब के भन्नुभयो भने ल जाओ, अब उनीहरूलाई दिएर आओ, उनीहरूलाई अरू 4 जनालाई यो रुका यो चिठी दिएर आएर उनीहरूले जे जवाब दिन्छन् त्यो जवाब लिएर मेरोमा आऊ, अनि म पनि तिमीलाई दिउँला भनेर पठाउनु भयो। तब जवाब दिया काजियों ने, हमको भेजा फकीर सैयद मोहम्मद इब्न इस्लाम बैठा गो से एक ठौर। अब राजी महाराज नि श्री महामती प्राणनाथजीले के भन्नुहुन्छ, जब पनि चिठी लेख्नुहुन्छ त्यो नलिएको अन्तल सही त गर्नु पर्यो नि, कसले लेखेको भनेर सही गर्दा के सही लेख्नु त सैयद मोहम्मद इब्न इस्लाम, तल हामी हाम्रो नाम लेख्छौँ, एड्रेस लेख्छौँ, सिग्नेचर गर्छौँ। अब त्यहाँ महामती श्री प्राणनाथजीले लेख्नुहुन्छ सैयद मोहम्मद इब्न इस्लाम बैठे गोचे एक तीर। उहाँ चाहिँ एकान्त सहरको एकान्तमा पहाडको फेदीमा बस्नुहुन्छ, उहाँ चाहिँ को हुनुहुन्छ भनेर सैयद मोहम्मद इब्न इस्लाम भनेर आफ्नो सही गर्नुहुन्छ श्री महामतीले। और भी काऊ को कागज के लिखी हम ही पर, तब जवाब दिए कान्जिए है 5औं ऊपर। अब फेरि सोध्नु भयो अरू कसैलाई पनि छ कि मलाई मात्रै हो भनेर सोद्धाखेरि 5वटा अरू छ मसँग, यसरी सबै 5 जनालाई पठाएको हो भनेर भन्नुहुन्छ। गया आकिल खां के यहाँ किया इनकार, न मेरा नाम नलिए पर हुआ न खबरदार। अब त्यहाँबाट आकिल खाँकोमा जानुभयो। आकिल खाँकोमा जाँदाखेरि त्यो त अब कुरानको उस्ताद थियो, मुल्ला थियो, कुरानको एकदम बादशाहलाई कुरानको बारेमा पण्डित हो, त्यस्तो सिकापन दिने हो थियो उहाँ। अब यसो चिठीमा मेरो नाम छैन यहाँ, म लिँदिनँ भनेर इन्कार गरे तिनले। आकिल खाँले मेरो नाम छैन, यो मलाई लेखेको होइन यो भनेर इन्कार गरे, यिनलाई मानेनन्। फेर दिया नलिएको लिखी लानत जिन, वास्ते बहुत पढ्के मेहर लेखी कानन। अब फेरि के भन्नुहुन्छ भने अगर यो नलिए यो चिठी हजुरले लिनु भएन भने एकदम लानत लाग्छ, खुदाको शराप लाग्छ, परब्रह्म परमात्माको शराप लाग्छ, गुनाहको भागीदार हुनुपर्छ हजुरहरू। र यसलाई पढेर हजुरले चाहिँ यसको चाहिँ मेहर लेखिकन यसको कृपा गरेर मलाई लेखेर यसको जवाब दिनुहोस्, मैले लगेर पुर्याउनु छ, त्यो फकीरलाई दिनु छ भन्ने हुन्छ। अगर यो दिनु भएन भने हजुरलाई पनि लानत लाग्न सक्छ, मैले पनि मेरो हर्जा पाउँदिनँ। गया रेजिबी खाके नलुए दिया हाथ, उनने खबर पूछी तिनकी कहते नलुए तेरे साथ। अब त्यहाँबाट रेजिबी खाँकोमा जानुहुन्छ। रेजिबी खाँकोमा जाँदाखेरि आकिल खाँकोबाट रेजिबी खाँकोमा जाँदाखेरि अब कतिवटा छ अरू तिमीसँग पत्र भनेर सोध्नुहुन्छ। तब कांजी भाई ने कहा 5औं 4 पैगामा रह्या इस शहीदी पौलाद का जाता हो 30 ठामा। अब 5वटा थियो जम्मा र अब मसँग एउटा बाँकी छ, सिद्धि पौलादको मात्रै, सिद्धि पौलादको बाँकी छ र म उहाँ पनि तुरुन्त उहाँको घर गएर दरबारमा गएर म दिनेछु। वहां से ती चल के आए सिद्धि पौलाद के घर, नलुए दिया हाथ में सारी गई खबर। तुरुन्त सिद्धि पौलादको घरमा गएर चाहिँ अब नलुए त्यो चिठी दिनुहुन्छ र त्यहाँबाट जवाब माग्नुहुन्छ। सुनि इनका उत्तर मै पाऊं सिताब, तब कया सदियों नि और लेवे जवाब। सिद्धि पौलादले नि त्यही जवाब गर्नुभयो, मलाई त यसको जवाब कहाँ हुन्छ। उहाँ त एडमिनिस्ट्रेसनमा हुनुहुन्थ्यो, जो जेल नेलमा चाहिँ कानुनी पट्टिको मा रहनुहुन्थ्यो है, कारागारको हाकिम हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि यो मसँग यसको उत्तर छैन, जाऊ अरूले दिने हो, यो त बादशाहका पण्डितहरूले दिने हो, इमामले दिने हो, मुल्लाले दिने हो, काजीले दिने हो यो भनेर भन्नुहुन्छ सिद्धि पौलादले। 5औं पैगाम पहुंचाए के आए मिले मोमिन, सारों की खबर के भीतर कहे बचन। अब 5वटै पैगाम उत्तर त किन मानेनन्, तर चिठी लिए पछाडि अब आएर श्रीजी साहेबसँग मिलेर खबर दिनुहुन्छ। बोले श्री प्राणनाथ प्यारे की जय। ए हकीकत लिए के दौड़े पासे श्री राजा, कहीं सारी बितक जोग गुजरी है आज। अब यो हकीकत यो वास्तविक के भयो त भन्ने कुरा सारा विस्तृतमा श्रीजी साहेबको महामती श्री प्राणनाथजीको चरण चरणमा गएर प्रणाम गरेर चाहिँ बताउँदै हुनुहुन्छ। आज यस्तो कार्य भयो, यसो गरे भनेर
फेर सवारे मेहर में कांजी फेरा सबन एक डाँडे दुजी पर जवाब ना दिया होइन। अब के भन्ने हुन्छ कान्छीले श्रीजीको साथमा भन्नुहुन्छ एउटाकोमा लगेर यो चिठी थमायो, अर्कोबाट जवाबले भन्छ, अनि अर्कोकामा गयो, अर्कोबाट जवाब जे ल्याउँछ अनि म पनि हेरेर दिन्छु भन्छ। त्यसो गर्दा गर्दै जवाब नदिया किन कसैले पनि हजुरको चिठीको जवाब दिएनन् भनेर भन्दै हुनुहुन्छ। एक घटे सब नके फिरे 15 दिन बोया इमान है नाई बिना खास मोमिन। अब यिनीहरूमा इमान पटक्कै देखिएन, इन्कार गर्छन्, उत्तर चढाव यिनीहरूले मुखमा जे आए त्यही बोल्छन्। त्यसले गर्दा 15 दिनसम्म हजुर यिनीहरूको घरमा म जवाबको लागि धाइरहेँ, तर यिनीहरूले मलाई जवाब दिएनन्। जाए झुका शेख निजाम किया मोहे दियो जवाब, तब जवाब इन्हें दिया एक काम न इस्ताब। अब गएर शेख निजामकामा पनि गएर बताउनुहुन्छ ताकि फेरि मलाई जवाब देऊ यसको, मेरो चिठीको खोइ त जवाब भनेर माग्दा के भन्नुहुन्छ, ओहो यो त बादशाहले दिने हो, मैले कहाँ दिने हो भनेर चाहिँ यो त मेरो काम होइन भन्नुहुन्छ। फेरि ये तो इमामत का दावा ल्याए तुम, ये तो काम सुल्तान का क्या जवाब देवे हम। यो तो इमामत आखिरी जुन अब यो आखिरीको दिनको तिमी यहाँ कुरा गरिरहेको छौ, इमामले जाहेर हुनेको कुरा गरिरहेको छौ, यहाँ यो दावा तिमी जुन गरिरहेको छौ यो त सुल्तानले मात्रै यसको जवाब दिन्छ, हामी दिन सक्दैनौँ। हम सब मिलके एक ठाउँ करे जवाब इतके खलक मिलेंगे ना होए काम सिताब। हामी सबै पाँचै आदमी, पाँचैवटा मन्त्री एक ठाउँ बसेर चाहिँ काजी मुल्ला सबै बसेर चाहिँ यसको उत्तर दिनेछौँ भनेर बताए। हम पाँचों इकट्ठे मिलके देवेंगे उत्तर, तब तुम फकीर के जाएगे देव खबर। जाओ तिम्रो फकीरलाई गएर खबर देऊ, यो पाँचैवटा एकट्ठा एकै ठाउँ बसेर यसको जवाब लेखेर दिने अरे भनेर खबर पठाऊ तिम्रो फकीरलाई गएर भन भनेर भनिदिए। अब त्यहाँ मन्त्रीले सिद्धी पौलाद के घरों जाएगे पहुंचे तीता तलब करी जवाब की मुझे फकीर ना दे मेहनत। अब सिद्धि पौलादको घरमा जो प्रशासक थिए, त्यहाँका जो जेल नेल आदि को विषयमा काम गर्थे, उहाँका घरमा गएर फेरि एकदम नम्रताका पूर्वक चाहिँ हजुर त्यो चिठीको जवाब लिन म फेरि आएँ, अब मलाई त्यसको जवाब दि बक्सियोस् कि म त गरिब हुँ, गरिब आदमी हुँ, ताकि मेरो त रोजी रोटी नै यही हो। अब यसको मैले जवाब हजुरबाट लगिन भने मलाई यसको पेटार्थु, मलाई त हर्जनै मिल्दैन, मेरो तलबै मिल्दैन, आज यति दिनसम्म म हजुर कहाँ आइरहेछु भनेर चाहिँ बताउनु भयो। सिद्धिले जवाब दिया ए काजी मुल्ला का काम, मैं क्यों जाने कुरान की हकीकत दिन इस्लाम। भनिदिए तिनले त बरु यिनले खुल्ला मनले भने, जिब्रो चबाएनन्। सिद्धि पौलादले जो कानुनी कारबाहीमा काम गर्थे उनले भन्दै यो त मुल्लाहरूको काम हो, यो त काजी मुल्लाहरूको पण्डितहरूको काम हो यो जवाब दिने, मेरो होइन यो। यहाँ यो त कुरान जसले जान्दछ, जसले कुरान पढ्छ, हकीकतलाई इस्लामको बारेमा जसले ज्ञान छ जसलाई, त्यसले दिने हो, हामी म त दिन सक्दिनँ, यो मसँग यस्तो ज्ञान छैन भनेर भनिदिनु भयो। तब जवाब काजी ने तुम खबर करो सुल्तान, ओ आप ही जवाब देंगे उन्हें सब पहिचाना। तब कान्छीले जवाब गर्नुभयो कि हजुरले सुल्तानलाई खबर गर्नुहोस् न त, सुल्तानलाई खबर गर्नुहोस् ताकि सुल्तान हजुरले जवाब दिनु पर्यो भनेर हजुरले बताइ बक्सियोस् न, तब उहाँलाई पनि यो कुरो थाहा हुन्छ भन्दै हुनुहुन्छ कान्छी भाइ। कहिया हमारा बुता नहीं बात न निकिसे मुख, भूल चुक बचन के कहे तो बड़े पावे दुख। ओहो कान्छी, हे कान्छी तिमी के भन्दैछौ, यो कुरो त हामीले बादशाहको छेउमा राख्नै सक्दैनौँ। दायाँ बायाँ हामीले कुनै पनि त्यस्तो अनौठो कुरो राख्यौँ भने बादशाहले हामीलाई खतम गर्छ। हाम्रो साहस छैन यो कुरो चाहिँ बादशाहको अगाडि राख्ने, कि हामीलाई त अप्ठ्यारो पर्छ भन्दै हुनुहुन्छ। तब जवाब इनने दिया क्या शादी करे हम, आज ही क्या मतलब चाहिए मारिया तुम। के जवाब गर्छौ तिमी, कस्तो जवाब, कस्तो कुरा गरिरहेको तिमी। ओहो हामी त भर्खर शादी गरेका छौँ, हामी त यहाँ आफ्नो परिवार बालबच्चाहरूसँग छौँ, अझै हाम्रो जिन्दगी जिउने लामो छ, हामी मौज मजा आनन्दमा छौँ भने तिमी कियामतको दिन आजै आयो भन्छौ। यो कसरी हुन सक्छ, तिमीलाई त मार्नु पर्ने हो, खत्म गर्नु पर्ने हो भनिदिए। अंजू हमारे दिल में रहे दुनिया के उम्मीद,
जोरू लड्के घर कि छुट जात सब कैदा। अब भन्नुभयो हाम्रो पत्नी छ, हामीसँग चाहिँ सुख सुविधा सहयोगको साधनहरू छ, अब हामी त यो बन्धनमा छौँ, यो बन्धन अहिले छुट्ने बेला भएको छैन। हाम्रो त इच्छा पुरा भएकै छैन त कि हामी यो दुनियाँमा छौँ, यो संसारमा छौँ, यो हामी अझै सुविधा भोग्न चाहन्छौँ। त्यसले गर्दाखेरि कोही न अगाया इन माया से चचुर त ठोर मुद्दा। गीतकमा पहिला भन्नुभयो नि जयराम कंसरा भाइलाई, कोही न अगाया इन माया से। बोलो श्री प्राणनाथ प्यारे की जय। तर मोमिनको त्यस्तो हकीकत हुन्छ, उनीहरुमा यस्तो दिल दिमाग हुन्छ ताकि जब साहेब सनकुल हो री दुख आवे दिन चाहकर दुनिया में दुख लिया नकिन। जब साहेब हाम्रो नजिक हुनुहुन्छ, साहेबसँग हाम्रो सुर्ता जब लाग्दछ, उहाँको निकटमा जब हामी पुग्ने सुरु हुन्छ, हामीलाई केही क्षणक भित्र हामीलाई अनुभव हुन थाल्छ तब माया दुख आवे दिन। ती सुन्दर साथहरूलाई ती जमातलाई दुःख कष्टमा चाहिँ आइलाग्छ, तर चाहेर पनि दुनियाँमा कसैले पनि दुःख लिन चाहँदैन। त्यही भन्दै हुनुहुन्छ यहाँ कि हाम्रो पत्नी छन्, हाम्रा छोराछोरी छन्, हाम्रो यस सेल सुविधाको सामानहरू छ, हामीसँग अझै बाँच्नु धेरै छ, हाम्रो पुरा भएको छैन इच्छा। तिमी के अहिले इमाम मेहदी कियामतको दिनको कुरा गर्छौ, तिमीलाई मार्नु पर्ने सिद्ध्याउनु पर्ने भनिदिए। ए बात वचन की नहीं अकेले मेरा काम, ए बडा मुकदमा काम दिन इस्लाम। यो कुरो त यो जुन यो कियामतको दिनको कुरो त यो मेरो एक्लैबाट हुने काम होइन, यसको यो जवाब त, किनभने यो त मुकदमा, यो मुद्दा चाहिँ काम दिन इस्लाम। त्यो दिन इस्लाममा इमाम मेहदीले मात्रै गर्ने हो, यो अहिले हामीले गर्ने होइन, यो त परब्रह्म परमात्माले गर्ने हो, खुदाले गर्ने हो, यो हाम्रो बसमा छैन यो भनिदिनु भयो। इन भात आजै जो हो कि आया पास श्री राजा जवाब कोही न देवे बहुत फिरा इनका। यसै भएर चाहिँ अब जवाब कसैले पनि दिएनन्। लखत्रान भएर हैरान भएर दौडिँदा दौडिँदा गएर फरियाद गर्दा गर्दा नमस्ते हान्दा हान्दा पनि केही काम बनेर फर्केर आएर श्रीराजको चरणमा आएर प्रणाम गर्नुहुन्छ। त्यतिकैमा रामचंद्र वकील के फिरे कई दिन चर्चा सुनाई बहुत ना देखा अंकुर मोमिन। अब रामचंद्र वकील एकजना हुनुहुन्थ्यो, जो वकीलको पदमा रहनुहुन्थ्यो, उहाँ कहाँ गएर चाहिँ चर्चा सुनाउनु भयो। अब चर्चा सुनाउनु भयो रामचंद्र वकीलकामा जाँदाखेरि, त तिनले के भन्नुभयो भने उनको अंदर त्यस्तो मोमिनमा भएको अंकुर नै देख्नु भयो। पुरा जीव सृष्टि एकदम खलक आम त्यस्तो देख्नुभयो। मैले जति कष्ट गरे पनि, जति दुःख गरे पनि यो जाग्दैन भनेर चाहिँ उहाँले विचार गर्नुभयो र त्यहाँबाट फर्किनुहुन्छ। बोलो श्री प्राणनाथ प्यारे की जय। मास दुवै नलिए मिने किया गुजरान इत पहुँचाए पैगाम को दावत जो क्यामत दिनको दावा गरेर चाहिँ 2 महिनासम्म त्यो नलिए त्यो चिठीको फरियाद गर्नको लागि दिनको लागि त्यसको जवाबको लागि धाइरहनु भयो, तर पनि कसैले जवाब दिएनन्। साथ केतिक दिल्लीका और केतिक महजर मसलत गरी बाग में क्यों पहुँचाए खबर। अब सुन्दर साथहरू कति दिल्लीका थिए भने कति चाहिँ केतिक महजर भनेको एकदम उनीहरू चाहिँ कस्तो थिए भने निछावरवाला एकदम कुर्बानी गर्ने साथी सुन्दर साथहरू, त्यो सबै एक ठाउँ मिलेर बसेर अब विचार गर्न थाले। अब के उपाय गर्ने, अब कस्तो खालको चाहिँ उपाय गर्ने, कुन युक्तिले चाहिँ अब औरङ्गजेब बादशाहसम्म हाम्रो फरियाद हाम्रो यो चाहिँ चिठीलाई पुर्याउने सन्देशलाई पुर्याउने भन्ने सरसल्लाह गर्न लाग्नुभयो। बोलो श्री प्राणनाथ प्यारे की जय। दूसरे अपना अंकुर ए जो है साकुमार से सो जोरा क्यों न करे थे एकठे वतन से। अब अर्को चाहिँ औरङ्गजेबको अंदर चाहिँ साकुमारको वासनाको आत्मा छ। अब त्यसैले गर्दा परमधाममा राजी महाराजको सामुने एकठी बसेको छन्। शाकुन्तल र साकुमार जो महाराज छत्रसालको आत्म, शाकुन्तलको आत्म र यता साकुमार औरङ्गजेबको बासाको आश्रम चाहिँ परमधाममा एकता बसेका छन्। र यिनीहरूलाई अब जगाउने कसरी भनेर सुन्दर साथको यहाँ सल्लाह मसलत हुँदैछ। यूं करते संध्या समय उठ आए अपने घर, फिर तहाँ रात को मिलके बैठे मेहजद पगटी पर। अब समयमा त्यसरी बेलुका सन्जेपख
बेलुका साँझ परेपछि अब सबैजना सुन्दर साथहरू एउटा घरमा आएर बसेर फेरि अब सरसल्लाह गर्न लाग्नुभयो। अब उहाँहरूले अब कसो गर्दा हुन्छ भनेर अब जामा मस्जिदमा चाहिँ अब सिडीमा गएर उहाँहरू चाहिँ सनन्दको बानीलाई गाउन थाल्नुभयो। फेर कहाँ रातको मिल्के बैठे मेहजद पगडी पर, त्यो मस्जिदको चाहिँ अगाडि सिडीमा गएर अब गायन गर्न सुरु गर्ने तयारीमा रहनुभयो। जोश धनी श्री ऊपर फजर नाई संसार, निसंग चर्चा करते परवाह नाई लगार। अब धनीजीको जोश शिरमा लिएर आशीर्वाद लिएर चाहिँ एकदम दुनियाँसँग परवाह नगरिकन मर्छु भन्ने अलिकति उनीहरूलाई यकिन नभई कहिले डर नमानिकन एकदम निडरका साथ बानी गाउँदै हुनुहुन्छ। एकदम कुनै पनि उहाँहरूलाई मर्ने आफ्नो जान छोराछोरी बालबच्चा सबै त छोडेर गएका छन्। अब यति हिम्मतवाला छन्, यति साहसीवाला छन्, कुर्बानी गर्दैछन् मोमिनहरूले। बोले श्री प्राणनाथ प्यारे की जय। नंदलाल घड़ियाली ल्यावे कविले समेत ईमान, खिजमत में ठाड़ा रहे रहती थी पहचाना। अब त्यतिमै नंदलाल घड़ियाल जो हिन्दू धर्ममा रहनुहुन्थ्यो, उहाँ चाहिँ औरङ्गजेब बादशाहको दरबारमा घन्टी बजाउने काम गर्नुहुन्थ्यो। घन्टी बजाउने जो ठुलो घडियालको चाहिँ त्यो कति कति टाइम भयो भनेर घडी मिलाउने अनि घन्टी बजाउने काम गर्नुहुन्थ्यो। उहाँ चाहिँले पनि अब यो चर्चालाई सुन्नुभयो र परिवार समेत खिजमतमै ठाडा रहे त्यति पहिचान, उहाँलाई पहिचान भयो। ल्यावे कविले समेत, कविला उहाँको परिवार समेतले इमान ल्याए। अब श्रीजी साहेबको चरणमा आएर चर्चा सुन्नुभयो र पहिचान गर्नुभयो उहाँले। और राजा राम जो और बेटा शिव राम, दर्शनको आवेदित करे चर्चा म्यारा। उहाँसँग अरू पनि आए, उहाँका सङ्गीहरू साथीहरू राजा राम र उहाँका बेटा शिवराम पनि आउनुभयो र आएर दर्शन गर्नुभयो। चर्चामा नित्य आउँदै हुनुहुन्छ। मिले भाइयों मसलत करी रुका लिखे सुनावे कान, घडियाल ने जाएंगे चढ़े दरवाजे कुशल खान। अब त्यहाँ आएर के भन्यो श्रीजीले साहेबले भन्नुभयो, तिमी त अघिदेखि खोज्दै हुन्थ्यो कि दरबारको नजिकमा रहने, औरङ्गजेब बादशाहको नजिकमा रहेर निकटमा रहेर काम गर्ने को छन् भनेर उहाँले पत्ता लगाउनु भयो। त्यतिकैमा राजी महाराजको कृपै होला नन्दलाल घडियाल समीपमा आउनुभयो। उहाँले इमान ल्याउनु भयो र रुक्का लेखेर चिठी लेखेर उहाँलाई दिनुभयो। लगेर कनि दरबारको अगाडि चाहिँ चिप्काइदिनु, टाँसिदिनु भनेर चाहिँ तीन रुके में लिखा जो कोई मुसलमान तिनकी खबर करता हो तुम ल्याओ ईमान। के लेख्नु भयो त्यो रुक्कामा त्यो चिठीमा भने तिनकी खबर करता हो। अब त्यो रुक्कामा लेख्ने हे मुसलमानहरू हो, हे मुसलमानहरू हो, यो खबर म तिमीलाई गर्दैछु। अब तिमीहरू सबैले इमान ल्याउने दिन आएको छ। बराबरमा परमात्मा अक्षरातीत धाम धनी ताकि इमाम बेदी खुदा प्रति इमानमा ल्याउने खडा हुने अब तिमीहरूको दिन आएको छ। रू अल्लाह मिसल गाजियो आए और सचे उत्तर रसूल इनके शामिल आए अपनी वायदे पर। के भन्नुभयो, रू अल्लाहको उम्मत परमधामबाट अवतरण भइसकेको छ। अब तिमीहरू चाहिँ यसका लागि यो वादा जुन गरेको छ कुरानमा अब यो पूरा भइसकेको छ। अब तिमीहरू एकट्ठासँग इमान ल्याएर रू अल्लाहलाई सिजदा गर्ने, तिमीहरूको पहिचान गर्ने तिमीहरूको दिन आएको छ भनेर लेखिदिनु भयो। रू अल्लाह राजी महाराजले परमधामबाट उत्रिँदा चाहिँ के भन्नुभएको, ब्रह्मशिष्यहरू परमधामबाट उत्रिँदा उतरते गया हकने अलस्तु बेर भुकम। उतरते गया हकने, जब परमधामबाट अवतरण सुर्ता रूपमा हुँदै गर्दा के भन्नुभयो नि, अलस्तु बेर भुकम, म नै तिमीहरूको धनी है मालिक हुँ, मलाई बिल्कुल नबिर्सिनु नि भनेर भन्नुभएको थियो। यहाँ भन्दै हुनुहुन्छ कि अब त्यो उम्मत अर्श अजिमबाट रू अल्लाहको उम्मत चाहिँ अब उत्रिसकेको छ। यहाँ मोमिनको अर्श अजिमबाट यसलाई तिमीहरूले त्यो मोहम्मद साहेबको आफ्नो बुनियादलाई पहिचान गर, कुरानमा यो लेखेको छ हकीकतलाई भनेर भन्नुभयो। और अस्राफिल आया जो जब्राइल आएसँग सो उतरे अरस अजिम से खुद खसम के अंग। अब त्यति मात्रै कहाँ हो, अस्राफिल पनि आयो, जब्राइलको शक्ति पनि सँगै आयो।
र त्यसैले गर्दा असिम्बर त्यो अस्राफिल र जब्राइलको शक्ति पनि उत्रियो। यहाँ तिमीहरूलाई खबरै छैन, तिमीहरू मस्त छौ मायामा, कुरानमा सबै हकीकत लेखेको छ, यसलाई बुझ। बिना सुने इन रुकाको जो बैठे इन दरबार, तिनको लानत खुदाए कि पहुँचे न परवरदिगार। कति डरको कुरा लेखिदिनु भयो यहाँ। लगेर जो त्यो मस्जिदमा भित्र प्रवेश गर्ने ठाउँमा, जो सिटिङ रुमको छेउमा हात खुट्टा धुने ठाउँ थियो, त्यहाँ जो पनि मस्जिद भित्र पस्ने, यानि त्यो दरबार भित्र पस्दाखेरि उनीहरूले हात खुट्टा धोएर चाहिँ सरसफाई भएर पस्नु पर्थ्यो। सिटिङ रुमको छेउमा त्यहाँ लगेर टाँसिदिनु भयो नन्दलाल घडियारले। त्यहाँ के लेख्नु भयो नि, जो पनि यहाँबाट भित्र पस्छ, जो कोही यहाँबाट भित्र पस्नेले अगर यो नपढिकन यो दरबार भित्र पस्यो भने खुदाको लानत लाग्छ, खुदाको उसलाई शराप लाग्छ भनेर लेख्नुभयो। र ऊ कहिले पनि परमधाम जान सक्दैन। परमधामको त्यो हुँदै होइन र परमधाम जान सक्दैन, खुदाको उसलाई शराप लाग्दछ, गुनेगार हुन्छ त्यो भनेर भन्नुभयो। यस्तो लेखिदिनु भयो। हम अपने सिर का उतरता है फरज, सो हमको ढूंढ लीजियो जाको होए गरज। म त खुदाले दिएको, परब्रह्म परमात्मा अक्षराती धाम धनीले दिएको कार्यभारलाई उहाँले दिएको जुन वचन छ त्यसलाई पुरा मात्रै गर्दैछु। र तिमीहरू सबैले सो हमको ढूंढ लीजिए, मलाई खोजेर पहिचान गर, जाको होए गरज, जहाँ चाहिँ तिमीहरूले सम्पूर्ण कुरोको मलाई मबाट तिमीहरूले पत्ता लाउने छौ, तिमीहरूलाई पहिचान हुनेछ र मलाई तिमीहरूले खोजी गर भनेर भन्दै हुनुहुन्छ। लेख्नुभयो त्यहाँ त्यो रुखका जहाँ चिप्काएको छ भित्तामा, ए रुखा का लिख के दिया हाथ नंदलाल, गोद लगाए रात को चोरिया होए के दिल खुशाल। नन्दलालले लगेर राति बेलुका पक, दिउँसो त त्यहाँ टाँस्ने कुरो आएन, राति सबै सुनसान हुन्छ, सबै आफ्नो घर जान्छन्, उहाँ त चौकीदार गर्नुहुन्थ्यो, लगेर राति टाँसिदिनु भयो। तब घडियाल ने सिर चढाया हुकुम, रात को रुका चोरिया कचुना खोया गम, कसैलाई पत्तै चढेन, कसले टाँस्यो त्यहाँ पत्तै चलेन। यतिखेर जस्तो सिसी क्यामेरा थिएन, उहाँ त त्यहाँ त्यो दरबारमा काम गर्नुहुन्थ्यो र लगेर ठक्कै टाँसिदिनु भयो, कसैले पत्तै पाएन। 16 बड़ा दरबार में भई खबर सुल्तान, मगाए ल्याओ रुकाको तब भई पहिचान। जब बिहान सबै दरबारमा आउन लागे, राज दरबार सुल्तानको दरबारमा मन्त्रीहरू सबै त्यहाँका लेखापाल सबै एक गर्दै भित्र पस्दाखेरि हात खुट्टा धुने ठाउँमा त्यहाँ जब त्यो सिटिङ रुममा देख्नुभयो, देखेपछि चाहिँ अब सबैले नपढिकन गयो भने लानत लाग्छ, परवरदिगार खुदाको तिमीहरू बन्दे होइनौ, तिमीहरू परमधाम जान सक्दैनौ भनेको, अर्स अजिममा जान सक्दैनौ भनेको छ। सबैले पढेर एक अर्को गर्दै गर्दै दरबारमा राजाको पासमा पुग्यो यो खबर। खिजमत शेर सुलेमान की रुका पहुंचाए जब, गुस्सा किया सुल्तान ने सलेमान पर तब। अब खिजमत भयो त्यहाँ। औरंगजेबको चाहिँ जेबले त्यो रुकालाई पढ्यो, पढ्ने बित्तिकै यो काम त सलेमानको काम हो, शेख सलेमानको काम हो, जसले चिठी ल्याउँछ बाहिरबाट चिठी ल्याउने र मलाई त्यो चिठी दिने काम उसको हो, यसले किन यो काम गरेन भनेर अब बादशाहले रिसाउनु भयो। क्यों ये रुका आया तो ना करी खबर, इन रुकेको मालुम भई ए फरियाद तुझो पर। यो रुका अब किन चाहिँ मेरोमा यिनले ल्याएनन्, मेरोमा सिधै किन आएन, किन भित्तामा टाँसियो यो भनेर बादशाहले खुलदुली गर्नुभयो। अब पहिले तेरे घर में भटके फिरे है जब, तो कान ने जब ना सुनी जब रुका चुडाए तब। त्यहाँ के पनि लेख्नुभयो भने पहिला मैले सबै तिमीहरूको घरमा चाहिँ भट्केँ, घरमा म तिमीहरूको पुगेर चाहिँ चिठी दिन खोजेँ, तर कसैले पनि सुनेनन्, कसैले पनि यसको जवाब दिएनन्, यो लिनै चाहेनन्। त्यसले गर्दा मैले यो चिठी दरवाजामा पुर्याउनु पर्ने, दरबारमा पुर्याउनु पर्ने म विवश भएँ भनेर चाहिँ यहाँ लेख्नुभयो। एक खिजमत इनकी तबैलाई छुडाए, बेटा अब्दुल्ला शेख निजाम का दई खिजमत ताए। अब त्यसो भएपछि तुरुन्त त्यहाँबाट अवकाश गर्दै जागिरबाट निकालिदिनु भयो शेख सलेमानलाई, र उहाँलाई जागिरबाट निकालेर उहाँको बेटालाई अब्दुल्लालाई चाहिँ त्यहाँ
राख्नुभयो उसको पदमा। यति रिसाउनु भयो कि नकुरीबाट तुरुन्त निकालिदिनु भयो। बोले प्राणनाथ प्यारे की जय। र त्यसले शेख निजामको बेटा अब्दुल्ला राख्न शेख निजामका दही खिजमत ताए उसको पदमा उहाँको छोरालाई शेख निजामको छोरालाई राख्नुभयो र उसलाई त्यहाँबाट अवकाश गरिदिनु भयो, फायर गरिदिनु भयो, टर्मिनेसन। ढुंढेर आए फिर आया होए फरियाद के कोए मै जाऊँ जिम्मा तिनका आए फजिर होए सोए। अब भोलिपल्ट बिहान के उर्दी गर्नुभयो? यो जसले रुक्का चिप्कायो त्यो चाहिँ तुरुन्त दरबारमा बोलाएर ल्याऊ भनेर चाहिँ एकदम ढुन्डुरा पिटाउनु भयो। त्यतिखेर अहिले जस्तो थिएन, अब माइकहरू पनि थिएन, केही थिएन, ठुलो चाहिँ टिन के बजाउँथे क्यार। त्यसरी चाहिँ अब ढुन्डुरा पिटाउनु भयो सहरमा कि आए हाजिर होए सोए। हिजो यो रुक्का चिप्क्याउने को हो, यो फरियाद गर्ने त्यो तुरुन्त म जुम्मेको नमाजमा जाँदछु, जुम्मेको नमाजमा मन्दिरमा जाँदाखेरि मलाई त्यतिखेर त्यहाँ हाजिर हुनु भनेर ढुन्डुरा पिटायो। जब निकला जुम्मे नमाज को खड़ा अब्दुल्ला आए रुके को फरियाद के सबके लेता जाए। जब भोलिपल्ट भयो लालदासले सुन्नुभयो, सुन्दर साथले सुनेर फेरि चाहिँ चिठी लिएर चाहिँ अब चाहिँ हाम्रो काम बन्ने भयो क्या र। किनभने जसले त्यो चिठी दिनु छ, जसलाई जे छ त्यो म भोलि नमाज पढ्न जाँदैछु, त्यतिखेर मलाई भेट्नु र त्यो चिठीहरू मलाई दिनु भनेर चाहिँ भनिदिनु भयो। बादशाहले ढुन्डुरा पिटाउनु भयो। तर अब यहाँ त्यो रुक्का लिने चाहिँ को थियो भन्दा अब्दुल्ला, जो शेख निजामलाई फायर गरेर अब्दुल्ला राखेको थियो, उसले चिठी लिने भरे। आप खड़ा देख के भए फरियाद अनेक तामे लाल निर्मल दास गए अपने रुकाएक। अब त्यहाँ खडा देखेर चाहिँ लाल दास र निर्मल दास चाहिँ दौडिँदै जानुभयो त्यो रुक्का लिएर दिनको लागि। रुक्काले त्यो बगता अपन लिया इन पढ रुक्का फाडा डाडिया इना सुने कानुन सुनेनन् तिनले। चिठी दिनुभयो, चिठी दिनको लागि बिन्ती गर्नुभयो, चिठी लिएर पढे। ओहो, यही कारणले शेख निजामलाई फायर भयो। अब यो चिठी अगर बादशाहले सुन्यो भने मेरो पनि केही हुनेवाला छ, यहाँ अरू अनार्थ यहाँ हुन्छ भनेर तुरुन्त फारेर गोजीमा हाले। अब्दुल्लाले बोले श्री प्राणनाथ प्यारे की जय। ए रुका फार के ले डाडा बीच जेबा ए तो बात मोमिन की करनी है मोहे गग। अब यो मोमिनको कुरा चाहिँ मैले गायब गर्नुपर्छ भनेर चिठी फालेर गोजीमा लाउनु भयो। बहुत पुकारे मोमिन क्यों न सुने कानन ए हमारे वास्ते खड़ा है सुल्तान। हाम्रो लागि नि वास्तविक हाम्रै लागि चाहिँ सुल्तान खडा हुनुहुन्छ। यहाँ घोडामा सवार छन् मन्त्री पनि, ती अब्दुल्ला पनि, सुल्तान पनि। हाम्रो लागि सुल्तान आउनु भएको हो। हामीले चिठी रुक्का चप्काउने नि हामी हौं। त्यसले गर्दा हाम्रो फरियादको लागि, हाम्रो रुक्काको लागि सुल्तान खडा हुनुहुन्छ। किन च्यातेर गोजीमा हाल्नु भयो? यो त बादशाहको लाई दिन चाहेको हामीले भनेर कराउँदै हुनुहुन्छ ठुलो स्वरमा। रुक्का चढ़ने वाला हम है ऊपर गुसल खाना, गुस्सा हम वास्ते किया ऊपर सलेमान। यो रुक्का चिप्काउने हामी हौं र गुस्सा चाहिँ सुलेमानको पट्टि चाहिँ गर्नुभयो एकदम ठुलो स्वरमा। एक दो तीर लगे चले घोडे पीछे घसेट तब विचार किया मोमिनो ये बात न सुनिन्थे हो। त्यसो गर्दै गर्दै अब बादशाह पनि बिस्तारै घोडा अगाडि दौडाउनु भयो र अर्को त्यो अब्दुल्लाले पनि घोडा अगाडि दौडाए। अनि कुद्दै लालदास र चाहिँ अर्का सुन्दर साथ निर्मल दास चाहिँ घोडाको पुच्छर समाउन लाग्नु भयो। कपडा फार्यो, घिसट्दै निकै टाढासम्म पुर्यायो। एक दो तीर लगे चले घोडे पछि घसेट। घोडाले घिस्याउँदै निकै टाढासम्म पुर्यायो। पुर्याउँदाखेरि के भयो त भन्दाखेरि तब विचार किया मोमिन ने ये बात न सुनिने। त्यति बेहाल हुँदा पनि हाम्रो अब कुरा यिनीहरूले सुन्नेवाला छैनन् भनेर फर्किनुहुन्छ। एक खबर श्रीराज को लिखी के भेजे उत हम पैगाम पहुंचाने कमी करीना तिता। हे श्रीराज, चिठी लेख्नु भयो। अब महामती श्री प्राणनाथ स्वामीलाई चिठी लेख्नु भयो कि हे श्रीजी साहेब, हामीले पैगाम पहुँचाउनको लागि, पैगाम सन्देश पुर्याउनको लागि कुनै पनि कमी राखेनौं।
हर तरिकाले हर युक्तिले कोसिस गर्यौं तर पनि हामी सफल हुन सकेनौं। यिनीहरूले हाम्रो पहिचान गरेनन्, यो पैगामलाई लिएनन्। हामीले कमी गरिन कि त हामीले त्यहाँ कुनै पनि चिजको कमी राखेनौं, कुनै युक्ति अपनाएर पनि हामीले गर्न खोज्यौं तर यिनीहरूले हाम्रो चिट्ठीलाई लिएनन्, फरियादलाई सुनेनन्, चिट्ठी लिएनन्, रुक्का लिएनन्। जिन भात हम गए सब मिल भेजी बीतक हम पर इनको ना छोड़े तुम सिर पर खड़े हो हक। के भन्दै लेख्नुभयो चिठीमा फेरि भने, हे श्रीजी साहेब, जसरी हामी गएका थियौं नि, हामीले चाहिँ यो हाम्रो हकीकत हजुरलाई लेखेर पठाउँदैछौँ। हम पर इनको ना छोडे, हामी यिनीहरूलाई छोड्दैनौँ, चाहे मर्नु किन नपरोस्। हामीले मर्नु परे पनि हामी नै मर्ने का डर, जो कोई हमें मार डाले हमें नहीं मरने का डर, हम तो जागे हक पहिला में। हामी त हर हमेशा राजु महाराजको चरण शरणमा जाग्नेछौँ, हामी त हामीलाई मर्नेको डर छैन भनेर चाहिँ अब तुम सिर पर खडे हो हक, कि हक्काको हकले राजु महाराज हाम्रो शिरमा खडा हुनुहुन्छ, त्यसले गर्दा हामी डराउनेवाला छैनौँ भन्ने हुन्छ। लालदासले यस्तो लेख्नुभयो, एक लडाई हमारे अब देखियो श्रीनाथ, हुकुम तुम्हारे करे पैगाम का हम काज। अब एउटा लडाई हजुरले अब हेर्नुहोस्, हजुरले हुकुम गर्नुहोस्, अब हजुर हेरी मात्रै रहनुहोस्, अब हामी कसरी पैगाम पुर्याउने काम अब हामी कसरी गर्दछौँ। हामी छोड्दैनौँ, हामी हारेका छैनौँ, हाम्रो हिम्मत अझै जिउँदै छ, जारी छ। अब हम लड़ने जाता है तुम हुजियो होशियार, तुम सिर पर हमारे खड़े समर्थ परवरदिगार। हे राजी महाराज, हे श्रीजी साहेब, अब हामी लड्नको लागि जाँदैछौँ, हजुर होशियार रहनुहोस् है। हजुर हाम्रो शिरमा खडा हुनुहुन्छ, त्यसले गर्दा हामीलाई कुनै पनि प्रभाव छैन। अब समर्थ परवरदिगार राजी महाराज हाम्रो पूर्ण ब्रह्म परमात्मा हाम्रो निग्रहको लागि, हाम्रो निगरानीको लागि, हाम्रो सुरक्षाको लागि शिरमा खडा हुनुहुन्छ। हामीलाई साहस छ, हामीलाई हिम्मत छ, हामी काफर होइनौँ, हामी यो काम गरेरै छोड्छौँ। अब हजुरको आज्ञा होस् भन्दै हुनुहुन्छ। ये क्या करे हमको, हम गए तुम्हारे कदम, तो इनके हम मारत है कोई हटे ना पीछे हम। अब यिनीहरूले हामीलाई के गर्छन्, हामी त हजुरको चरण कमलमा छौँ, हजुरको छत्र छायामा छौँ, त्यसले गर्दाखेरि यिनीहरूले हामीलाई मार्न, तो हमको हम मार्ता है, तो इनको हम मार्ता है, यिनीहरूलाई त हामी मार्दछौँ, हामीसँग त्यस्तो छ क्षमता। त्यसले गर्दा कोही हटेन पिछे दम, कसैले पनि अब दम पछाडि पाइला कदम पछाडि हटाउनेवाला छैन। साहस हाम्रो यति डर आएको छ हामीमा, मजबुती। ए पाती लिख के गई भाई कानजी के हाथ, कानजी जाए के पहुंचे गए पाती हाथ साथ। अब यस्तो पाती लेखेर, त्यो चिट्ठी लेखेर श्रीजी साहेबलाई पठाउनुहुन्छ। लालदास लगायत सुन्दर साथहरूले कानजी भाइले अब यो चिट्ठी लगेर पुर्याउनुहुन्छ। श्रीराज पाती लिख के भेजी सूरत जवाब, भेजे तुरंत जवाब, तुम अकेले ना होइयो मैं आवत हूँ सिताब। त्यो चिट्ठी पढ्ने बित्तिकै श्रीजी साहेबले अन्तन हृदयमा हृदयङ्गम गर्नु भएर चिट्ठी फेरि जवाब लेख्नुहुन्छ। हे सुन्दर सा, हे मेरा आत्माहरू हो, हे ब्रह्माङ्गना, हे सासी मेरा आत्माहरू हो, तिमीहरू एक्लै छैनौ। तुम अकेला ना होइयो, एक्लै तिमीहरू नहौ, त्यो काम एक्लै तिमीहरू नगर, म पनि तुरन्त म आवत आऊ सीता, म तुरन्त आउनेवाला छु त्यहाँ, तिमीहरू एक्लै छैनौ, एक्लै हुँदैनौ भनेर लेख्नुभयो। मोसो मिलाव करके तुम की जो एक काम, फेर बैठे मसलत गरे एक जग्गा इन ठाउँमा। मसँग मिलेर मात्रै यो काम गर है, अहिले सुरु नगरी हाल, अब छलफल गर्नुपर्छ, सल्लाह गर्नुपर्छ, कसरी गर्ने भन्ने कुरो अगाडि गरेर मात्रै गर्नुपर्छ। म तुरन्त त्यहाँ आउँदैछु भन्नुहुन्छ। पाती पहुँची आए के मिली बाँचे सब साथ, रहा देखि श्रीराज की यहाँ लेनी दज्जाल शोभा था। अब पाती तुरन्त कान्छी भाइले फेरि सुन्दर साथलाई चिठी पुर्याउनु भयो। श्रीजी साहेबले लेखेको चिठी अब त्यो देखेर सबै बाँच्नु, पाती बाँची पढेर सबैलाई सुनाउनु भयो। अब दज्जालसँग लड्ने चाहिँ कसरी हो त भन्ने कुरो श्रीजी साहेबले हामीलाई कस्तो निर्देशन गर्नुहुन्छ भनेर चाहिँ उहाँहरूमा त्यस्तो अब छलफल भयो। यूं करते दूसरे दिन आए पहुंचे श्री राजा, चाँदनी चौक की हवेली में छत्री के घर हिन काज। अब दूसरे दिन तुरन्त, भोलि पर्सि भन्ने कुरो छैन यहाँ, तुरन्त भोलिपल्टै बिहान तुरन्त पुग्नु भयो। दूसरा दिन श्री साहेबजी चाँदनी चौकको हवेलीमा, जहाँ पहिला उहाँ भेट सुन्दर साथहरू एकट्ठा थिए, त्यहाँ एउटा छेत्रीको घरमा बस्नु भएको थियो। त्यहाँ चाहिँ तुरन्त श्रीजी साहेब पुग्नुहुन्छ
रहत लालबाई इनमें ताम आए किए मिलाव, साथ बैठे मसलत करे तब जवाब किए आप। अब लालबाई पनि त्यहाँ रहनुहुन्थ्यो, त्यसले गर्दा त्यहाँ कयौं सुन्दर साथहरू एकै ठाउँ बसेर सल्लाह गर्न थाल्नुभयो। र तब जवाब कि आप, अब जवाब गर्नुहोस् हे श्रीजी साहेब, अब कसरी चाहिँ अगाडि बढाउने यो कामलाई भनेर छलफल भयो। तब तुम्हें क्या करना, पहुंचाए पैगाम, साथी हो जवाब दिया जोश में, हम टुक टुक होए इन काम। जवाब गर्नुहोस् श्रीजी साहेब, अब कसो गर्नुपर्छ हामीले अगाडि, हामी त अब यो कामको लागि टुक टुक हो हामी काम, हामी त टुक टुक भयौँ। अब हामी एकदम यसको लागि हामी हिम्मत कसेर कम्मर कसेर अगाडि बढेका छौँ। हामी फर्किनेवाला छैनौँ। अब यो काम फत्तै गरेर मात्रै हामी फर्किन्छौँ, नत्र भने हामी त टुक टुक भयौँ, हामी समर्पित भयौँ भनेको, टुक टुक भयौँ, फिदा भयौँ, समर्पित भयौँ। कोई बात की फिकर हमारे मन में नाही, जो डरे इन बात से ये तरफ हो जाए। के भन्नुहुन्छ, अब जो कोही बात की फिकर, यसको कसैले पनि फिक्री मान्नु पर्दैन। यदि हजुरहरूलाई त्यो जमात भित्र भन्नुहुन्छ जसले यो कुरोलाई मान्दैन, जो अलिक कमजोरी छ, जो अलिकति दुईटा विचारवाला छ, त्यसले जो डरे इन बात से, जो यो हिम्मत गर्नुबाट डर छ, काफर छ, काम छ थरथरी, त्यो चाहिँ एक तरफ भइहाल्नु। अहिले त्यसले यहाँ संगत गर्नु छैन, उसले चाहिँ छुट्टै लाइनमा खडा हुँदा हुन्छ र हिम्मतवाला मात्रै यहाँ मसँग खडा, हामीसँग यहाँ खडा हुने भनेर यति ठुलो कुरा गर्न थाल्नुभयो। त सुन्दर साथहरू, त्यस्तो समर्पणको आयो उहाँहरूमा। हमको एक हुकुम तुम्हारा दरकार और बात न जाने बिना तुम परवरदिगार। हामीलाई त एक हजुरको हुकुमको मात्रै आवश्यक छ, अरू हामी केही जान्दैनौँ। ताकि बिना परवरदिगार, हामी हजुरको हुकुम बिना, अक्षरातीत धाम धनीको निर्देशन बिना हामी केही पनि गर्दैनौँ। त्यसले तर्फ हामीलाई हुकुम गरी बक्स्यो श्री श्रीराज। हम तो अपने वजूद को करे कुर्बान, ऊपर इस्लाम, हमको और न समझी बिना करे ये काम। हामीहरू त यो वजुदको, यो शरीरको हामीलाई मतलब छैन, बिल्कुल मतलब छैन। हामी त कुर्बान भइसक्यौँ यो इस्लाममा, यो विधान धर्म सम्प्रदायमा। भने हमको और न सम्झी, हामी त अरू केही पनि सम्झेका छैनौँ, हामीलाई अरू केही पनि सम्झना विचार छैन, हामीलाई केही चिजको आशा छैन। र हामी बिना करे एक काम, यो काम नगरिकन हामीलाई सन्तुष्टि हुँदैन, हामीलाई शान्ति नै हुँदैन भनेर यस्तो दावा गर्न लाग्नु। जोश इनका देखे श्रीराज भए खुशाला, तब दिलासा दई बढी देखे मोमिन हाल। यस्तो सुन्दर साथको जोश देखेर, यस्तो हिम्मतलाई देखेर श्रीराज चाहिँ खुसी हुनुभयो, महामती श्री प्राणनाथ चाहिँ खुसी हुनुभयो। अनि तब दिलासा दई बढी देख मोमिन हाल, मोमिनको त्यस्तो हाल देखेर, त्यस्तो हिम्मत देखेर, त्यस्तो उनीहरूको हिम्मतलाई देखेर चाहिँ खुसी हुनुभयो र दिलासा दिन लाग्नुभयो, ढाडस दिन लाग्नुभयो, काउन्सिलिङ गर्न लाग्नुभयो, सिखापन दिन लाग्नुभयो। के भन्नुहुन्छ, इनके देखे आशिक ऊपर दिन इस्लाम, ए बक्सिस हक की नाई हो र काम। यो त राजी महाराजको बक्सिस, उहाँको कृपाद्वारा मात्रै यो काम हुन सक्छ, नत्र भने यो काम हुनै सक्दैन। हे परमात्मा हो भन्ने हुन्छ। बोलो श्री प्राणनाथ प्यारे की जय। यी त खुशाल होइ के रजा दय श्रीराज, ए पधारो एकान्त जब देखो हमारे काज। भन्दै हुन्छ कि हे श्रीराज, हे श्रीराजी महाराज, हे धनी, हजुरले अब हामीलाई रजा दिनुहोस्। अब हजुर जानुहोस् यहाँबाट, हजुर एकान्तमा गएर बसिबक्सियोस् र हाम्रो अनि त्यहाँ बसेर हाम्रो कामलाई हेर्नुहोस्। हामी कसरी हाम्रो कार्य अगाडि बढाउँछौँ, यो पैगाम दिने काम, औरङ्गजेब बादशाहसँग यो सन्देश पुर्याउने काम हामी कसरी अगाडि गर्छौँ। हजुरले यस वक्तमा चाहिँ अलिक अन्तै गएर एकान्तमा बस्नुहोस् भनेर अब कहाँ जानु, आमा पाडी भन्नुहुन्छ। महामती कहे मोमिनो सुनिए अभी तक, अब आगे तुमको कहो जो हुआ हुकुम हक, जो हुआ हुकुम हक। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। सुन्दर साथलाई म त्यो बाणी साथजी शोभा देखिए भन्ने बाणीलाई अगाडि राखिदिन हुन म निवेदन गर्छु। कुर्बानी कसरी सुन्दर साथहरूले गरिरहेका छन् यहाँ, यसको बारेमा छोटो बानी।
म गाइहालेँ एकछिन है। सात जी शोभा देखिए करे कुर्बानी आदम, करे कुर्बानी आदम। सात जी शोभा देखिए करे कुर्बानी आदम, करे कुर्बानी करी कुर्बानी तीन कारण पछला सबकी होए। करी कुर्बानी तीन कारण परीक्षा सबकी होए। करी कुर्बानी जुदे जुदे, करी कुर्बानी जुदे जुदे, साचा झूठा ये दो, साचा झूठा ये दो। सात की शोभा देखिए करे कुर्बानी आदम, करे कुर्बानी आदम। सुरतना सखियनका मुख थियो कयो न जाए। सुरतना सखियनका मुख थियो कयो न जाए। महामत कहे सो समय, महामत कहे सो समय, निपट निकट पहुँचाए, निपट निकट पहुँचाए। साथ जी शोभा देखिए करे कुर्बानी आदम, करे कुर्बानी आदम, करे कुर्बानी आदम। बोलो श्री प्राणनाथ प्यारे की जय। प्रणाम जी। सदगुरु महाराज की जय। जय। साथ जी शोभा देखिए करे कुर्बानी आत्म। सुन्दर साथको शोभालाई हेरेर कसरी कुर्बान गरे उनीहरूले त्यो आफ्नो आत्मलाई फिदा भए, समर्पित भए, ताकि उनीहरूलाई मर्नेको पनि कुनै पनि डर छैन। त्यसले गर्दाखेरि अब एक आशिक भाँति के तन तन दिया बार कुर्बानी यह सुनते ऊपर परवरदिगार। एकदम कुर्बानी उनीहरूको सुनेर परवरदिगार राजी महाराजको चरण कमलमा आफूले गरेको समर्पण कुर्बानीलाई देखेर एकदम श्रीजी साहेब खुसी हुनुहुन्छ। अलिकति दिलमा कुर्बानीको नाम सुनते मोमिन उल्सत अंग, पीछे हुँदै जो मोमिन दौड लिया तेरो संग। कुर्बानीको नाम सुन्ने बित्तिकै मोमिनहरू चाहिँ एकदम दौडेर जो पछाडि
परेको छ, जो अलिकति मनमा दुविधा छ, अलिकति काँतरपना छ भने उनीहरूलाई त्यो कुर्बानी सुन्दर साथको देखेर दौडेर चाहिँ उनीहरूसँग गएर मिल्दछन्। त्यस्तो हुन्छन् मुमिनहरू। बोले चाहिँ प्राण प्यारे की जय। किनभने मुमिन करे बन्दगी जो मारे अन्दरका दुश्मन, भित्रको दुश्मनलाई चाहिँ मुमिनले बन्दगी गरेर खतम गरिसकेका छन्। किनभने 17 सालले पनि भनेको थियो नि, इन मोहम्मदको दिन पर जो कोई ल्यावे ईमान, तीन पर 17 साल का तन मन धन कुर्बान। इन मोहम्मदको दिन पर, यो आखिरी दिनमा मोहम्मदको राहमा जसले पनि कुर्बानी ल्याउँछ, 3 मुमिन पर 17 साल तन मन धन कुर्बान भन्नुभएको छ। त्यसले गर्दा यहाँ मुमिन यही परीक्षा जोसन अंग समाए, बाहिर शीतल हो गई माहे मिलाप धनी का चाहे। यस्तो खालको उनीहरूमा जागृति, यस्तो खालको अनुभव भयो कि ताकि जोश अंग समाए, राज्य महाराजको जोश उनीहरूको अन्दरभित्र आयो, बाहिर शीतल हो गई, बाहर पनि शीतल भयो। तर आज दुनियाँको बाहिर शीतल माहे आग, त्यस्तो छ यहाँ दुनियाँ। तपाईँ हाम्रो हाल, बाहिर शीतल देखिन्छ, हामी आराम देखिन्छ, मुस्कुराउँछौँ, एकदम खुसी भएको देखिन्छ, भित्र आगो बलिरहेको छ। दावनल बले कहीँ भात तेनी केटीले कहूँ विख्यात, रातको पहिले चौपाइमा भनिदिनु भयो, हवे पहिला मोजाल्ने कहूँ भात, त्यता कोरबी दिन रात दावनल बले कहीँ भात तेनी केटीले कहूँ विख्यात। त्यसले गर्दाखेरि यहाँ त तर मुमिनको यहाँ के भयो त भन्दा बाहर शीतल। अब पछाडि के हुँदैछ भन्दा माहे मिलाप धनी की चाहे, भित्र धनीसँग मिल्ने चाहना लिएर उहाँहरू कम्मर कस्दै हुनुहुन्छ। एक लकुमन इनमें और शेख बदल, सिताब करे पहुँचाने इनका परे कल। अब त्यहाँ 12 मुमिनको नाम यहाँ राख्दै हुनुहुन्छ कि एकजना लक्ष्मण, जो लक्ष्मण शेख पहिला हुनुहुन्छ, पछाडि लालदास, अहिले यहाँ लालदास जो आसपाईको आत्मा हुनुहुन्छ नम्बर 1। अब दोस्रोमा हुनुहुन्छ शेख बदल, जो शेख बदल मुस्लिम जातिको हुनुहुन्थ्यो। उहाँले पनि इमान लिएर चाहिँ अहिले यहाँ उहाँले पनि हिम्मत कस्नुभयो, अब म पनि पैगाम दिनको लागि जान्छु भनेर सिताब गरे पहुँचाने यिनको परे कल, उहाँले पनि त्यस्तो कल गर्नुभयो, अब एकदम दावा गर्नुभयो। और मुल्ला कायम तेस्रो नम्बरमा, जो चाकर पैसाको लागि मुल्ला कायमलाई त्यो के अरे श्रीजी साहेबले कुरानको तफसिर हुसैनीलाई ट्रान्सलेट गर्न जागिर दिएर राख्नु भएको थियो, उहाँ हुनुहुन्थ्यो। उहाँ पनि कम्मर कस्नुभयो। और भीम भाइ सुरतबाट आउनु भएको मोहजार एकदम भीम भाइ हुनुहुन्थ्यो, जो वेदान्ती, उहाँ एकजना। अब छोड कबिलासँग रहे फिर फिदा इस्लाम पर, कबिला छोडेर चाहिँ त्यहाँ आफ्नो परिवारलाई छोडेर उहाँ दाखिल हुनुभयो 12 मुमिनमा। भाइ भीमजी खम्बातबाट आउनुभएका भीमजी भाइ, त्यसरी नै नागजी भाइ जो सुरतबाट आउनुभएको थियो, उहाँ पनि आफ्नो कबिला सबै परिवार छोडेर एक्लै छडे आउनुभएको थियो, त्यहाँ उहाँ पनि अब त्यो 12 मुमिनमा सामेल हुनुभयो। खिमाई बुन्देलखण्डका खिमाई भाइ बुन्देलखण्डबाट आउनुभएको, उहाँ पनि चाहिँ आएर त्यहाँ इमान ल्याउनु भयो, अब 12 मुमिनमा चाहिँ गन्तीमा आउनुभयो। दयाराम जो दिल्लीमा हुनुहुन्थ्यो, जसले किताब लिएर आउनुभयो, हजुरको कृपा भयो भने म तफसिर हुसैनी ल्याउँछु भनेर गएर तुरुन्त 40 रुपियाँमा ल्याउनु भएको थियो, 2 रुपियाँ फिर्ता पनि पाउनु भएको थियो बक्सिस हो। उहाँ पनि दयाराम दिल्लीको हुनुहुन्थ्यो, उहाँ पनि आउनुभयो। चिन्तामणि छट्टेनगरका चिन्तामणि, जो श्यामल दास नाम राखिदिनु भयो श्रीजी साहेबले, जसले चिठी पत्री छोटोभन्दा छोटो काम दिनुहोस् भनेर लिनुभएको थियो, उहाँ पनि अब सामेल हुनुभयो। चञ्चल भाइ, अब उहाँ चाहिँ जो होसियार हुनुहुन्थ्यो, आफ्नो कपिला छोडेर चाहिँ आउनुभयो, राज्यमार्गमा इमान ल्याउनु भयो। त्यसै गरेर गङ्गाराम, जो दोकानमा चाहिँ काम गर्नुहुन्थ्यो, चोरी किनेर लिएर आउनुहुन्थ्यो, उहाँ पनि यहाँ दाखिल हुनुभयो। अनि अर्को 10औँमा 12औँमा चाहिँ बनारसी भाइ चाहिँ पनि आएर इमान ल्याउनु भयो र 12 मुमिनमा दाखिल हुनुभयो। त्यसै त धेरै सुन्दर साथले पहिला हात उठाए, म पनि जाने एएमसीसीमा गए जस्तो। एएमसीसीमा जान कतिजना पहिला तयार कमर, हामी पनि जाने हिँडेको। त्यसरी धेरैजना लाइन लागे, भरे लास्टमा लालदासजीले एकान्तमा चाहिँ सम्झाउनु भयो सबलाई, मर्न पनि सकिन्छ है, तपाईहरू परिवार, आफ्नो शाखा सम्बन्धी, संसारको धन सम्पत्ति आदि इत्यादिमा मोह लालसा यदि छ भने तपाईहरूले अहिले अर्को लाइनमा लागे हुन्छ। 12 मुमिनदेखि छुट्यो हुन्छ भन्दा पहिला धेरै 50 जनाको चाहिँ 35 या 50 जनाको जमात पहिला खडा भयो, भरे अन्तिममा गएर 12 मुमिन चाहिँ
हिम्मत कम्मर कसेर अगाडि निक्ले। उनीहरूले चाहिँ सही छाप गरे अब अगाडि बढ्नको लागि। आपस में मशवरा करी जाए जुम्मे मस्जिद कहाँ जाए सनन्द पढिए सिफत जो मोहम्मद। हिम्मत गरेर एकदम जुम्मेमा गएर मस्जिदमा गएर जुम्माको नमाज गाउन थाले। ला इलाहा इल्लल्लाह मोहम्मद रसूल अल्लाह, बिना एक मोहम्मद भन्ने जो बाणीलाई गाउन थाले। सब पुकार आपस में पढे सुनेका सुल्तान, तब हमको बुलाएर तब पैगाम सुनावे खान। ल हेर्नुहोस्, आशा कति दिलासा कति लिनुभयो, आशा इच्छा के छ। अब यसरी नमाज गाउँदाखेरि त्यो त्यहाँ गएर यस्तो गाउँदाखेरि त्यहाँको मुल्लाले सुन्छ अनि सुनेर आउँछ अनि उसलाई हामी सुनाउँदछौँ, यो पैगाम दिन्छौँ, उसलाई जगाउँछौँ, उसलाई यो पैगाम दिनेछौँ भनेर चाहिँ त्यो गाउन लाग्नुभयो मन्दिरको अगाडि बसेर, मस्जिदको अगाडि बसेर। माहौल में सो सुन के निकाला आया सुल्ताना, हुआ बड़ा चबूतरे पर हाथ आशा एक सुने गाना। अब त्यहाँ माहौलमा ठुलो ठुलो स्वरले गाउँदै हुनुहुन्थ्यो। अब सुल्तान बाहिर निक्लेर चाहिँ अब चबुतरामा निक्लेर आशा चुन्नु भनेको त्यो छडी चुमेर देख्न लाग्नुभयो। मोमिन तले चबुतरे खडे जाए निकट, सो लिखा लामा फुज में और भई खटपट। त्यहाँ के भयो त भन्दा अब त्यहाँ जब मस्जिदमा जानुभयो, मस्जिदको त्यहाँ इमाम, मस्जिदमा बस्ला नि इमाम हुन्छन्, त्यो इमामले त्यो सुनेर चाहिँ उसले चाहिँ एकदम बेहाल भएर लिएर चाहिँ म पुर्याउँछु बादशाह कहाँ भनेर लिएर आएपछि तल राख्नुभयो। बादशाह चौतारमा आएर चाहिँ बाहिर आएर चाहिँ त्यो सुनेको चाहिँ उसले बोलेको कुरा, त्यो कुरानको आयतहरूलाई फर्याउँदै गरेको कुरो सुनेपछि चाहिँ बाहिर आउँदै हुनुहुन्छ। माहौल में सो सुन के निकाला आया सुल्तान, हुआ ठाडा चबुतरे पर हात आशा एक सुने कान। हातमा आशा लिएको छ, छडी लिएको छ। अब बडे राजा महाराजाहरूले पनि त्यस्तो उहिले लिएर हिँड्थे पहिला पौराणिक यसमा। त्यसले गर्दाखेरि त्यो लिएर चबुतरामा अगाडि आएर बरन्डामा आएर तल हेर्दैछन्, तल 12 मोमिन खडा छन्, गाउँदैछन् ठुलो ठुलो स्वरमा। मोमिन खडे जाए निकट, जो लिख्याल हमें पुजमे और भई खटपट। अब जुन लामा पुजमा जुन लुहाको यसमा चाहिँ तकतमा जुन चाहिँ लेखिएको त्यो कुरानको आयतहरू, त्यो त्यसलाई चाहिँ गाउन लाउनु भयो। त्यो सुनेर चाहिँ अब खटपट भए। तब पूछा सुल्तानले इशारत सो आए, तब बोले इन मोमिन कलामा जुवा चलाए। तब इशारतमा यो चाहिँ पुछ्न लाग्नु भयो, तिमीहरू के चाहन्छौ, के माग्दछौ, तिमीहरू देख्दाखेरि तिमीहरू त मोमिन जस्तो छौ भन भनेर इशारा गर्नुभयो। इन इशारत की सुल्तान ने किया मतलब है तुम, तब इनमें जवाब दिया दिन इस्लाम के आशिक हम। अब सुल्तानले के माग्छौ, तिमीहरू मागा, दरबारमा तिमीहरू आइहाल्यो, लाग्छ तिमीहरू खुदाका बन्देहरू होला भन्दाखेरि भन्नुहुन्छ क्या मतलब है तुम, के छ तिमीहरूको मतलब, आखिर तिमीहरू यहाँ किन आएका हो भन। अब यो किनभने दिन इस्लाम के आशिकहरू तिमीहरू जस्तो देख्दैछौ। जवाब दिँदैछन्। अब सुन्दर साथको प्रति जवाब आउँदैछ। अब कुछ मतलब अपना कहो, कुछ मागोगे मुझे से, क्या बात है मांगता रूबरू बातें करे तुमसे। हामीलाई केहीको पनि मतलब छैन, किनभने हामी एकै चीज हजुरसँग माग्छौँ। यो फानी दुनियाँको कुनै चीज हामीलाई मतलब छैन। त्यो चीज हो हजुरसँग हामी खुदाको रूबरू बात गर्न चाहन्छौँ। रूबरू भनेको आम्ने सामने बसेर हजुरसँग बात गर्न चाहन्छौँ। रूबरू बातें करे तुमसे, रूबरू भनेको आम्ने सामने हजुरसँग बसेर हामी बात गर्न चाहन्छौँ। यति नै हाम्रो इच्छा छ, माथि दुनियाँको फानी दुनियाँको सम्पत्ति, फानी दुनियाँको हामी केही पनि चाहदैनौँ। हमारी बातों में आवे न कोई दरमियाना, पूछे सुने तुम हमसे और न सुनावे कान। हामी बात यसरी गर्न चाहन्छौँ हजुर हामी मात्रै, ताकि दूसरा त्यहाँ आउनु हुँदैन भन्दै हुनुहुन्छ। और न सुनावे कान, अरूले यो सुन्नु हुँदैन, हजुरसँग एकान्तमा बसेर हामी बात गर्न चाहन्छौँ। फिर मोमिन ने पूछा कुछ और कहो सबब, तुमसे क्या सुनाया हमें नाई मुर्दार का मतलब। अब मोमिनहरूले भने कि फेरि सोध्दै हुनुहुन्छ के छ अरू, के माग न त, आइता हाल्यो, यहाँ जानेवाला खाली हात जाँदैन कोही पनि भन्दाखेरि अब भन्नु लाग्नुभयो तुमसे कहाँ सुनाऊ, अब हजुरलाई हामी के सुनाऊ। हमसे नाई मुर्दार का मतलब, यो मुर्दार दुनियाँ फानी दुनियाँको केही चिजको हामीलाई मतलब छैन भनेर भन्दै हुनुहुन्छ।
आशा लेके चुमिया 3 बेर सुल्तान, तब मोमिन बोले जोश में हम चौरा रुख का सुनाया कान। अब मोमिनलाई जोश आयो, जबराइलको जोश आयो, किनभने धनी राजी महाराजको शक्ति शिरमा छ। उहाँको जोश आवेशसँग बोल्न लाग्यो कि आशा 3 बार चुम्यो रे। औरंगजेब बासाले त्यो हातमा लिएको छडी 3 चोटि यसरी रहम कर भने 3 चोटि आशा चुमेर भन्यो। अब आशा चुमे 3 बेर सुल्तान, तब मोमिन बोले जोश में हम चौडा रुखका सुनाए कान। हामीले नि तिम्रो दरबारमा चिठी टाँसेका हौं, हाम्रो फरियाद सबै 5वटा मन्त्रीलाई गर्यौं, तिनीहरूले हाम्रो फरियाद सुनेनन् र हामी बार बार धाइरह्यौं। 5 नौलुए 5 पर भेजे तुम खातिर, 1 काजी शेख इस्लाम पर और रेजिल खान, संपूर्ण चारैको नाम बदली भयो। 14 सिद्धि प्रहलाद और लिया आकिल खान, और सब तुम्हारे वास्ते सुने तुम सुल्तान। हजुरको लागि हामीले पछाडि हामी मस्जिदमा पनि खडा भयौं, जहाँ हजुर नमाजको लागि जाँदै हुनुहुन्थ्यो, त्यहाँ पनि हाम्रो रुखका फालियो, हाम्रो सन्देशलाई सुनिएन भनेर चाहिँ भन्दै हुनुहुन्छ। बडी श्री कान्हा प्यारे की जय, सद्गुरु महाराज की जय, आज की आनंद की जय। फिर सुल्तानले कहा कछु मांगता हो तुम, कयो मांगे दिन मोहम्मदी और नचाहे हम। फेरि पनि सुल्तानले भन्नुहुन्छ, औरंगजेब बादशाहले भन्नुहुन्छ केही त माग, आइ त हाल्यो अब भन्दाखेरि कया मागे दिन मोहम्मदी, मोहम्मदको दिनको हामी यहाँ माग्न चाहन्छौँ, उहाँको फरियाद गर्न चाहन्छौँ, इमाम मेहदीको जाहेर भएको बारेमा कुरा गर्न चाहन्छौँ, दिल इस्लामको कुरा गर्न चाहन्छौँ। यहाँ अरू हामी और नचाहे हम, अरू केही चाहदैनौँ हामी, बस हामी खुदाका बन्दे भनेर चाहिँ भन्दै हुनुहुन्छ। र सुन्दर साथी, समय हाम्रो 5 मिनेट गइसकेको अवस्था छ। यो जुन विषय लाई त अन्त गर्ने अझै समय लाग्छ, म अगाडि अतिक्रमण गर्दिनँ। र समस्त सुन्दर साथीहरूको चम्काउनुमा यति नै आज मैले राख्ने साहस गरेँ। राजी महाराजको कृपा भयो, जुन यो तनबाट यो जे जस्तो भनाउँदै हुनुहुन्छ यसलाई आत्मसात गर्नुहोला। मोमिनको कति उनीहरूको चाहिँ हिम्मत, उनीहरूको इमान, उनीहरूको जोशलाई हामीले सुनिसक्यौँ। बानीको मतलब मार्फतबाट पनि त्यो जुन बानी गाइयो त्यसको पनि उल्था गर्नुपर्छ। एक चौपाइको समयको पाबन्दी भएर पनि गर्न नसकिरहेको अवस्था छ। हामी कुनै दिन त्यसको बारेमा पनि हामी चौपाइको पनि अर्थ हामी गर्ने नै छौँ। त्यसैले गर्दा अब यहाँ भोलि अब जुन त्यहाँ काजीले चाहिँ लिएर त्यहाँ गएका छन्, अब त्यहाँबाट उता रुबरु बात गर्ने भन्दा पनि अब त्यहाँ सिद्धि पौलादको हवाला गरिन्छ। सिद्धि पौलादले लगेर रातभरि बेहाल गर्दछ। त्यस पछाडि काजी गएर चाहिँ त्यहाँबाट मेरो घरमा लान्छु भनेर राजासँग हुकुम माग्दछ र आफ्नो घरमा लगेर चाहिँ त्यहाँ आफ्नो हवेलीमा राखेर त्यहाँ कुरानको वार्ता हुने काम हुन्छ। र मोमिनहरूलाई त्यो देखेर श्रीजी साहेबले जुन चिठी बार बार आदान प्रदान भइरहेछ, अरू सुन्दर साथहरूलाई पठाउनु भएको छ। जुन कान्छी भाइले चिठी लिएर नर्वे लिएर जाँदाखेरि उनको पछाडि अरू सुन्दर साथलाई पठाउनु भएको थियो राजी महाराज, ताकि उनलाई मुसिबत आउँछ, सङ्कट आउँछ भनेर। कान्छी एक्लैलाई पठाएन, पछाडि पछाडि के हुन्छ बा उनीहरूले मारिदिन्छन् के गर्छन् भनेर भन्ने कुरामा अब यहाँ चाहिँ त्यसरी वार्ता भएपछि राजी महाराज त्यो सम्पूर्ण कुरो कान्छी भाइले पुर्याउनुहुन्छ। सुन्दाखेरि दुःखी हुनुहुन्छ। ताकि रात राकी खेच सोभी वास्ते तुम, नातो लेते अंदर केटी बेर हम। धनीले जोश आफ्नो सुर्ता परमधामपट्टि राज्य महाराजको चरमपट्टि लाएर चाहिँ बिन्ती गर्नुहुन्छ, ताकि हे धनी यो सुन्दर साथको किन मुसिबत यस्तो भयो भनेर यो हामी विस्तृत भोलि सुन्नेछौँ। खतम गरिदिनुहोस् यो दुनियाँलाई भनेर। तर पनि मोमिनहरूको चाहिँ इच्छा पूर्ण भएको छैन। संसारको खेलहरू नै त्यसले गर्दाखेरि अहिले टाइम भएको छैन भनेर रात राखी कछु खेच सोभी वास्ते तुम, कसको लागि? तुमको मुस्लिम अनि हामी इमाम मेहदीका जमात हामी जुन सुन्दर साथ हाम्रो लागि नि यो खेललाई बढाएर अहिले राखिएको छ, नत्र भने यो उहिले माफरलाई हुन्थ्यो। सरकार साहेब रतन श्री सरकार साहेबले भन्नुभयो 2000 मा माफरलाई हुन्छ भनेर, तर 2000 मा माफरलाई भएन त भने सुन्दर साथले, तर 2000 मा उहाँ जानुभयो, उहाँको आफ्नो माफरलाई भयो। हेर्नुहोस् उहाँ कति ठुलो पहिचान गर्नुभयो शिवराज महाराजको, उहाँको ठुलो कुर्बानी छ, ठुलो देन छ, जसको फलस्वरूप आज हामीले पनि यो राज्य महाराजको सोभत सङ्गतमा हामीले सच्चा ज्ञानलाई पहिचान गरेर हाम्रो राज्य महाराज पहिचान गरेर हामीलाई सौभाग्य मिल्यो। त्यसले गर्दा आउनुहोस् आजको चर्चा यहीँ विश्राम गर्ने अनुमति चौपाई दोहोऱ्याउन चाहन्छु। बोलो श्री कान्हा प्यारे की जय। मोमिन बोले अपने जोश में, मोमिन बोले अपने जोश में, डार दिल भया सुल्तान, डार दिल भया सुल्तान, और दूर खड़े सब कांपत, सुनत
सुन सकत कलाम धर्मयान, सुन सकत कलाम धर्मयान। बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय, महामंत्र श्री लालदास स्वामी की जय, सर्वे सुंदर साथ की जय, महाराज छत्रसाल की जय, आज की आनंद की जय। प्रणाम।